नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। देश दुई गम्भीर चुनौतीको सामना गर्दैछ, कोरोना संक्रमण र सीमा अतिक्रमण र संक्रमण विरुद्ध लड्न तयार यो मुलुक र मुलुकवासीको एकतामा एक इन्च पनि फरक नपरोस् भनेर सचेत हुन चाहिँ जरुरी छ। सबैभन्दा पहिला भारतीय दूतावासको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। महामहिम राजदूतज्यू, तपाईँको मुलुकले हाम्रो देशको सीमा त मिच्यो, अब तपाईँको मिडियाले मर्यादाको सीमा पनि मिचिरहेको छ। कन्ट्रोल योर मिडिया मिस्टर एम्बेसेडर। हाम्रो राष्ट्रिय सञ्चार माध्यमले धेरै संयम अपनाएको छ। आफ्नो भूमि मिचिँदा पनि वार्ताका लागि पहल गरौँ भनेर शान्त तरिकाले सामग्रीहरू प्रस्तुत गरिरहेका छन्। यो देशको सञ्चार मन्त्रालयले हेरेको छ कि छैन भारतीय सञ्चार माध्यमले नेपाल र नेपालीलाई होच्याएको र अपमान गरेका सामग्रीहरू वार्ता हुँदै गर्दा, कूटनीतिक पहल हुँदै गर्दा कराई आफ्ना प्रस्तुति गरिरहेका भारतीय न्युज च्यानलहरू हामीले किन हेर्नुपर्ने हो, त्यसको जवाब खोज्ने बेला पनि आउन सक्छ। आफ्नो मुलुकलाई गाली बेइज्जती गरेको दृश्य टुलु हेरिरहन हामी सक्दैनौँ। सरकार तिनको अमर्यादित थुन्ने कि ती च्यानललाई बन्द गर्ने भन्ने कुरा यो देशको सञ्चार मन्त्रालयले अब चाहिँ सोचोस्। अर्को गम्भीर कुरा भारतीय पूर्व विदेश सचिवले उठाएका छन्। नेपालको सरकार ढाल्नुपर्छ, ओलीबाट छुटकारा दिलाउनुपर्छ र त्यसका लागि हाम्रा मानिसहरू प्रयोग गर्नुपर्छ भनेर हाक्की भनेका छन्। उनले नेपाली काङ्ग्रेस समेतको नाम उल्लेख गरेका छन्। कूटनीतिक मर्यादा विपरीत एक पूर्व विदेश सचिवको यो आरोपमा यति बेलासम्म खण्डन किन नआएको? एउटा रिटायर्ड सचिव सार्वभौम देशको सरकार ढाल्छु भनेर खुलेआम भन्दैछन्। यो देशमा भारतको नाङ्गो हस्तक्षेपको योभन्दा ठुलो उदाहरण के? सरकार नेपाली जनताले भोट खसालेर बनाउने अनि निर्वाचित सरकार ढाल्छु भनेर खुलेआम चुनौती दिन्छन्, त्यो पनि अर्को देशको रिटायर्ड सचिव। यस्तो सुन्दा पनि देशको जिम्मेवार निकायको मन दुख्दैन? जवाफ आउँदैन भने मान्नुहोस् यो देशको स्वाभिमान भारतले कौडीको भाउमा किनिसक्यो। भारतीय दूतावासको पैसामा स्कलरसिप पाएर आफ्ना छोराछोरी पढाउनेहरूले 2-4 लाख त जोगाए होलान्, तर देशको सीमा मिचिँदा बोल्नुपर्ने आवाज चाहिँ गुमाए। अब हिजो गरेको गल्तीमा आज टाउको फोडेर त के पाइन्थ्यो र? तर इतिहासदेखि आजसम्म यो मुलुकले भोगेको भारतीय ज्यादती एउटा पोइन्टमा पुगेर अन्त्य हुनै पर्थ्यो। इतिहासले हामीलाई अहिले त्यही मोडमा सायद ल्याइदिएको छ। लेट्स फर्गेट अबाउट नोइजी इन्डियन मिडिया, तर आन्तरिक रूपमा हामी एक छौँ कि छैनौँ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो है। नेपालका कैयौँ नेताहरूमाथि भारतले प्रत्यक्ष अप्रत्यक्ष लगानी गरेको आरोप लाग्छ। अबको पुस्ताका लागि त्यो कुरा स्वीकार्य हुनुहुन्न। आलोचना योग्य कैयौँ कार्यहरूका बावजुद पनि यो देशलाई ल्यान्डलक्डबाट ल्यान्डलिङ्क्ड देश बनाएको श्रेय यो सरकारलाई दिल खोलेर दिनैपर्छ। भारत बाहेकका देशहरूसँग पनि अब हाम्रो सम्पर्क र पारवाहन पहुँच पुगेको छ। यसको मतलब भारतसँग सान देखाउने भनेको चाहिँ होइन है। समानताको आधारमा मित्रता र व्यापार गर्ने, तर राजनीतिक हस्तक्षेप नस्वीकार्ने। खासै हैसियत नभएका केही रिटायर्ड भारतीयहरू भनिरहेका छन् हिन्दू धर्म मास्न, राजा फाल्न र माओवादी पाल्न हिजो हाम्रो भूमिका र लगानी थियो। पूर्व माओवादीका नेताज्यू यसको जवाब खोइ स्वीकार नै गरेको हो कि के हो? जवाब खोइ। मुलुकमा सशस्त्र द्वन्द्व हुँदा माओवादी शीर्ष नेता भारतमै थिए, 12 बुँदे सहमति पनि भारतमै भयो। यो देशको स्वाभिमान भारतलाई बुझाएको हो भने नेपाली जनताले थाहा पाउनु पर्यो, नत्र भने देशको सीमा जोगाउन खुलेर एक ठाउँमा उभिन चाहिँ जरुरी छ। अब देश लकडाउनमा छ, हामी सिमानामा पुग्न यतिखेर सक्दैनौँ। यति बेला लिपुलेकमा भारतले बनाइरहेको बाटो बन्दैछ कि रोकियो? देशको नयाँ नक्सा छापिँदा सुस्तामा मिचिएको भूभाग छापिएको छ कि छैन? भारतले 70 भन्दा बढी ठाउँमा हाम्रो सीमा मिचेको छ। अहिले त लिम्पियाधुरा कालापानी लिपुलेक छापेको नक्सा छापौँला सहितको संविधान संशोधन गरेर आधिकारिक पनि बनाउला। के 70 ठाउँमा मिचिएको जमिन प्राप्त गर्न 70 पटक संविधान संशोधन गर्ने, 70 पटक नक्सा छाप्ने, एकै पटक सबै भूभागको हिसाब किताब गरौँ? अब देशको सीमा मिचिँदा पनि टाउको कनै बचेर लुकेर तर्सिएर बोले जस्तो मात्र गरेर झारा टार्नेहरू राष्ट्रघाती हुन्। जब तर्क प्रमाण दस्तावेज हुन्न त्यति बेला मान्छेको हालत भारतीय सञ्चार माध्यमहरूको जस्तो हुन्छ। धम्क्याउने, तर्साउने, दम्ब देखाउने। त्यही मिडिया
मिडियाको प्रयोग गरेर नेपालमा सरकार ढाल्न पूर्व उद्घोष भारतबाट भइसक्यो। भारतको यो चाहना पूरा गर्न नेपाली नेताहरू तयार नभई सरकार ढल्दैन कुनै पनि हालतमा। यो सरकार लोकप्रिय होइन होला, जनताको आकांक्षा पूरा गरेको पनि छैन होला, भ्रष्टाचार नियन्त्रणमा सफल छैन होला, कैयौँ व्यथिति सम्बोधन गर्न सफल छैन होला, तैपनि सरकार ढाल्ने भारतले होइन। खबरदार, भारतको गोटी बनेर देशका विरुद्ध एकजना पनि उभिएछन् भने त्यसको हिसाब अब जनताले राख्नेछन्। तपाईका छोराछोरी सित्तैमा पढाउनु छ, सम्पत्ति जोड्नु छ र पद पाउनु छ भन्दैमा त्यसको मूल्य यो देशको अर्को पुस्ताले तिर्दैन। 2-4 गद्दार नेतासँगै अब यो देश सती जाँदैन। अब भारतीय दूतावासको ढोकामा सीसी क्यामेरा जोड सरकार, उताको दाना खान को भित्र पस्दा रहेछन् हामी पनि हेर्न चाहन्छौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रमलाई पनि हामीले विशेष गरेर सीमा र सरकारले पछिल्लो समय सार्वजनिक गरेको नक्सालाई लिएर बहस गर्ने विचारले हामी उपस्थित भएका छौँ। कार्यक्रमको नियमित प्रस्तुतिभन्दा केही फरक रहन्छ। 2 चरणमा कार्यक्रमलाई विभाजन गरेका छौँ। पहिलो चरणमा हामी एउटा विशेष बहस गर्नेछौँ र त्यसपछि भने कोरोनासँग केन्द्रित रहेर त्यस विषयमा रहेका समस्याका बारेमा कुराकानी गर्ने गइरहेका छौँ। विशेष गरेर फ्रन्टलाइनमा खटिएका विभिन्न महानुभावको कुराकानी गर्ने क्रममा आज हामी सशस्त्र प्रहरी लगायत सुरक्षा दस्तामा रहेका साथीहरूका विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यो कार्यक्रमको अर्को भागमा गर्नेछौँ, अर्को उत्तरार्धमा हामी गर्नेछौँ। सबभन्दा पहिला आज हामी विशेष बहस सञ्चालन गर्न गइरहेका छौँ। आजको कार्यक्रममा एउटा राष्ट्रिय बहसको आवश्यकता, राष्ट्रिय सहमति, राष्ट्रिय एकताको आवश्यकता विशेष गरेर सीमालाई लिएर होस् भन्ने चाहना राख्दै र विभिन्न राजनीतिक दल, विभिन्न क्षेत्रका व्यक्तित्वहरूको भनाइ तयारी कस्तो छ भन्ने बारेमा आजको कार्यक्रममा केही बहस गर्नेछौँ। आजको बहसमा सहभागी हुँदै हुनुहुन्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता गगन थापा, त्यसै गरी जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतो हामीसँग जोडिँदै हुनुहुन्छ, त्यसै गरी सीमाविद तथा नेपालको सीमाका अध्यता पूर्व नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठ हामीसँग जोडिँदै हुनुहुन्छ, त्यसै गरी नयाँ पत्रिका राष्ट्रिय दैनिकका सम्पादक उमेश चौहान पनि हामीसँग जोडिनु भएको छ। उहाँहरू सबैसँग आज हामी नेपालले अब चाल्नुपर्ने कदमहरू, हाम्रा तयारीहरू र विशेष गरेर अबको बाटोका बारेमा एउटा बृहत बहस गर्ने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। सबभन्दा पहिला कार्यक्रमको नियमित स्तम्भ गाली र तालीका लागि यहाँहरूलाई अवगत गराउन चाहन्छु म। कार्यक्रमको सुरुवात त्यसैबाट गरौँ। यस अघिको कार्यक्रममा सोधिएको हाम्रो प्रश्न यस प्रकार रहेको थियो, नेपालले आफ्नो नक्सा जारी गरेपछि केही भारतीय सञ्चार माध्यमले गरेको टिप्पणीलाई तपाईँ के भन्नुहुन्छ भन्ने हाम्रो प्रश्नमा ठिकै छ, ठिकै भन्दै 9.71% अर्थात् 2506 जनाले तालीमा भोट गर्नुभएको छ र गैर जिम्मेवार भन्दै 90.29% अर्थात् 23,295 जनाले गालीमा भोट गर्नुभएको छ। गाली र तालीका लागि अब आजको प्रश्न पनि यहाँहरू समक्ष राख्न गइरहेको छु। कोरोना संक्रमितको उपचार र व्यवस्थापनमा सरकारले व्यवस्था गरिरहेको त छैन, बेवास्ता गरिरहेको त छैन, राम्रो छ, ध्यान दिइ नै रहेको छ भन्नेले तालीमा र होइन लापरवाही नै लापरवाही छ भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। तपाईँको अमूल्य मत जाहेर गर्न हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको गाली र ताली शीर्षकमा गई आफ्नो अमूल्य मत जाहेर गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। र दर्शक महानुभावहरू, आजको कार्यक्रम पनि विशेष कार्यक्रम छ। कार्यक्रमको नियमित प्रस्तुतिभन्दा फरक रहेर आज हामी एक विशेष बहस सञ्चालन गर्न गइरहेका छौँ। बहसमा सहभागी हुँदै हुनुहुन्छ विशेष गरेर सरकारले पछिल्लो समय लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको नयाँ नक्सा जारी गरेसँगै उत्पन्न भएको तरङ्ग भनौँ, अझ विशेष गरेर दिल्लीमा उत्पन्न तरङ्गको पनि विषयमा केन्द्रित रहेर हामी आजको कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ र देशभित्रैको पनि बहसको आवश्यकताको महसुस गर्दै हामीले आज कार्यक्रममा निम्ताएका छौँ हाम्रा अतिथिहरूलाई। म अतिथिहरू यहाँ कार्यक्रममा सहभागी भइसक्नु भएको छ, उहाँहरूलाई पहिला स्वागत गर्छु र उहाँहरूलाई एउटा रिपोर्ट पनि देखाउँछु। सबभन्दा पहिला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईजी हुनुहुन्छ। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई बहसमा।
हस्, धन्यवाद तपाईलाई। नमस्ते हजुर, सर। त्यसै गरी मसँग जोडिनु भएको छ नेपाली काङ्ग्रेसका नेता गगन थापा। गगनजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते हजुर, अनि त्यसै गरी जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतो पनि जोडिनु भएको छ। नमस्कार राजेन्द्र सर, तपाईँलाई पनि स्वागत छ कार्यक्रममा। अनि हामीसँग बुद्धिनारायण श्रेष्ठ जो नेपाली सीमाका एक अध्येता पनि रहनु भएको छ र जो नापी विभागका पूर्व निर्देशक समेत रहनु भएको छ। सीमावेदका रूपमा उहाँ चिरपरिचित हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु बुद्धिनारायण श्रेष्ठज्यू, उहाँलाई पनि स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद, नमस्कार। र हामीसँग बहसमा जोडिनु भएको छ नयाँ पत्रिका राष्ट्रिय दैनिकका सम्पादक उमेश चौहान। उमेशजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते रविजी, नमस्ते। म यहाँहरू सबैलाई स्वागत गर्दै एउटा सानो रिपोर्ट हामीले तयार गरेका छौँ। पहिला हाम्रा दर्शक महानुभावहरूलाई पनि देखाउँछु, यहाँहरूलाई पनि म देखाउँछु र यो रिपोर्ट, छोटो रिपोर्ट प्रस्तुत गरेसँगै यो बहसको सुरुवात गर्न अझ सजिलो हुन्छ होला। म यहाँहरूलाई यो रिपोर्ट हेर्नका लागि अनुरोध गर्न चाहन्छु र आदरणीय दर्शक महानुभावहरूको लागि एउटा छोटो रिपोर्ट प्रस्तुत गर्दछु। यो रिपोर्ट हेर्नुहोस्। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमि हुन् भन्न नेपालसँग अथाह प्रमाण छन्, तर नेपालले यी भूभाग समेटेर नक्सा जारी गर्दा अस्वीकार गर्ने भारतले आफ्ना प्रमाण सार्वजनिक गर्न सकेको छैन। मुख्य प्रमाण नेपाल र ब्रिटिस इन्डिया बीच सन् 1816 मार्चको सुगौली सन्धि हो, जसमा नेपाल भारतको सीमा काली नदी भनिएको छ र काली नदीबाट पश्चिम भारत र पूर्वी भागमा पनि भूभाग नेपालको भनिएको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा काली नदीबाट पूर्वी भागमा पर्छन्। यो प्रमाणित गर्ने अन्य थुप्रै प्रमाण सीमावेद बुद्धिनारायण श्रेष्ठले सङ्कलन गरेका छन्। उनका अनुसार लन्डनको ब्रिटिस लाइब्रेरीमा सन् 1856 अप्रिल 24 सर्भे अफ इन्डियाले जारी गरेको यो नक्सा सुरक्षित छ। यो नक्सामा लिम्पियाधुराबाट निस्केको नदीलाई रिभर काली भनिएको छ। श्रेष्ठका अनुसार अमेरिकाको वाशिंगटन डीसी स्थित लाइब्रेरी अफ कङ्ग्रेसमा 1827 ब्रिटिस भारतले प्रकाशन गरेको नक्सा छ, जसमा पनि लिम्पियाधुराबाट निस्केको नदीलाई नै रिभर काली भनेर उल्लेख गरिएको छ। श्रेष्ठले लिएको ब्रिटिश म्युजियम लाइब्रेरीमा भेटिएको अर्को पत्रमा पनि यो क्षेत्र कुनै दिन पनि भारतको नभएको पुष्टि हुने आधार छन्। तत्कालीन समयमा इस्ट इन्डिया कम्पनीका चिफ सेक्रेटरीले काठमाडौँ स्थित आफ्नो राजदूतलाई एक पत्रको जवाब दिँदै सुगौली सन्धिमा भए अनुसार काली पूर्वको भूभाग ब्रिटिस भारतले जितेको नमानिएकाले नेपालका अधिकारीलाई सरेन्डर गर्न निर्देशन गरिएको छ। चीनको बेजिङ स्थित नेशनल लाइब्रेरी अफ चाइनामा रहेको चीनको नेशनल ब्युरो अफ सर्भे एन्ड म्यापिङले सन् 1903 मा जारी गरेको नक्सामा पनि नेपालको पश्चिम सिमानामा तुच्छ देखिन्छ, जुन नक्सा सुगौली सन्धि भएको 87 वर्षपछि बनेको थियो। यी बाहेक भारतले आफैले पटक पटक जारी गरेका नक्सामा पनि काली नदी आफ्नो उल्लेख गरेको छ र उसले मानेको सुगौली सन्धिमा काली नदीको मुहान लिम्पियाधुरामा रहेको स्वीकार गरेको छ। भारतले आफ्नो सर्वेक्षण विभागको वेबसाइटमा राखिएको गत नोभेम्बर 2 मा जारी गरेको नक्सामा लिम्पियाधुरा हुँदै बगेको नदीलाई काली नदी उल्लेख गरेको छ। यो हेर्नुहोस्। यो नक्सा जारी भए लगत्तै नेपालले आपत्ति जनाएको थियो। यसको केही दिनमा नै भारतले पुनः आफ्नो नक्सा संशोधन गरी प्रकाशन गर्यो। सबै नक्सामा काली नदी यथावत नै छ, तर काली नदीको नाम हटाइएको छ। यसबाहेक सन् 1816 डिसेम्बरमा भएको सुगौली सन्धिको पूरक सन्धि, सन् 1815 मा तत्कालीन इस्ट इन्डिया कम्पनीका गभर्नर जनरल लर्ड मोइराले ब्रिटिस सरकारको एउटा कमिटीलाई लेखेको एक गोप्य पत्र, कालापानी क्षेत्रका जनताले नेपालमा तिरो तिरेको अभिलेख, विक्रम सम्वत 2015 को मतदाता नामावली नेपाली भूभाग फिर्ता ल्याउनका लागि पर्याप्त प्रमाणहरू हुन्। दर्शक महानुभावहरू, नेपाली सञ्चार माध्यमहरू सबै जस्तो, चाहे पत्र पत्रिका, चाहे अनलाइन मिडिया, चाहे टेलिभिजनहरू अथवा अन्य सञ्चार माध्यमहरू तथ्यका आधारमा आफ्ना रिपोर्टहरू प्रस्तुत गरिरहेको सन्दर्भमा भारतीय सञ्चार माध्यमहरूमा भने तथ्यभन्दा पनि बढी अन्य विभिन्न विषयहरूलाई अतिरञ्जित गर्ने प्रयास भइरहेको परिप्रेक्ष्य पनि छ। तर हामी त्यसमा भन्दा पनि हामी अबको हाम्रो बाटो कस्तो हुन सक्दछ भन्ने विषयमा बढी बहस केन्द्रित गर्छौँ। म बुद्धिनारायण श्रेष्ठज्यूबाट यो बहसको सुरुवात गर्न चाहन्छु, किनभने लामो समयदेखि उहाँले गर्नुभएको अध्ययन र विशेष गरेर
र विभिन्न दस्तावेजहरूको सङ्कलनलाई गर्दा उहाँबाट सुरु गर्दा अलिकति सान्दर्भिक पनि रहला। अब जति पनि प्रमाणहरू हामीले सार्वजनिक गरेका छौँ ती मात्र होइन, अन्य विभिन्न विदेशका लाइब्रेरीदेखि लिएर तपाईँ आफैसँग पनि धेरै प्रमाणहरू अझै पनि छन् होला, तिनलाई राखिएको छ होला अथवा नेपाल सरकारसँग पनि त्यसका दस्तावेजहरू टनाटन छन् होला भन्ने अपेक्षा गरौँ। अबको बाटो चाहिँ के हुन सक्दछ? यसै गरी हामी हाम्रा प्रमाणहरू राख्दै हामी यहाँ मात्र भनिरहन्छौँ कि अथवा त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ कि अथवा होइन अब चाहिँ डायलगमा आउन सक्ने सम्भावना भयो है, यसले चाहिँ केही न केही एउटा तरङ्ग ल्यायो है भन्ने छ कि तपाईँ एउटा सीमाविदका हिसाबले तपाईँले अबको बाटो कस्तो देख्नु भएको छ, अबको बाटो कस्तो सुझाउनुहुन्छ? यहाँबाट सुरु गरौँ अनि क्रमशः अरू साथीहरूसँग कुराकानी गर्नेछौँ। धेरै धन्यवाद छ। अबको बाटो भनेको चाहिँ दुवै देशको बिचमा मैत्रीपूर्ण तरिकाले, सद्भावपूर्ण तरिकाले दुवै देश अन्तर्राष्ट्रिय क्षेत्रमा समान हक अधिकार भएका देश हुन्। संयुक्त राष्ट्रमा भोटिङ भयो भने ठुलो देश भारतले पनि 1 भोट, सानो देश नेपालले पनि 1 भोट दिन्छ। यो चाहिँ यसलाई विचार राखेर नेपाल र भारतको सदियौं वर्षदेखिको सरकारी स्तरमा मात्रै होइन, जनताको स्तरमा भएको जुन सम्पर्क सद्भाव छ त्यो कति पनि नबिथोडिने गरेर अहिलेको कालापानी, लिपुलेक, लिम्पियाधुरा भनेको वार्ताबाटै समाधान गर्नुपर्छ। अनि वार्ता भनेको चाहिँ के भने नक्सा र डकुमेन्टका आधारमा अनि फ्याक्ट्स एन्ड फिगर्सका आधारमा र यो कालापानी क्षेत्रमा के एक्सिडेन्ट भयो र के इन्सिडेन्ट भएका थिए यी कुराहरूलाई हृदयङ्गम गरेर दुवैतर्फबाट समाधान गरिनुपर्छ र वार्ता नै ठुलो कुरा हो। वार्ता भन्दा अर्को ठुलोको समाधान गर्ने कुरो केही छैन। मेरो आफ्नो बुझाइ यो छ। हजुर, अब यसमा म मन्त्री योगेश भट्टराईज्यूको पनि यसमा मत चाहन्छु। सरकारको तयारी वार्ताका लागि छ कि अथवा यो वार्ताबाट नहुने जस्तो सम्भावना आएर प्रधानमन्त्रीज्यूले पनि अलिकति कडा अभिव्यक्ति दिनुभयो। तथ्यमा भन्दा पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर भारतीय पक्ष नाखुस भएको समेत देखिन आएको छ। यसलाई सरकारले कसरी हेरेको छ? मन्त्री योगेश भट्टराईलाई विशेष गरेर यस मुद्दामा किन पनि महत्त्वपूर्ण एउटा पार्टिसिपेन्टका रूपमा हामीले लिएका छौँ भने विद्यार्थी राजनीतिका क्रममा विद्यार्थी जीवन बाँचिरहनु हुँदा वा विद्यार्थी जीवनका कालमा उहाँले विशेष गरेर कालापानी क्षेत्रमा आफै पुगेको र त्यसको अनुभव पनि उहाँसँग भएको यो मुद्दालाई लिएर वर्षौंसम्म उहाँले भनौँ न एउटा विद्यार्थी राजनीति पनि गर्नुभएको र यसलाई निरन्तरता गरिरहनु भएको परिप्रेक्ष्यमा अझ बढी सान्दर्भिक होला। कृपया योगेश भट्टराईज्यू। धन्यवाद रविजी। तपाईँले भनेको कुरामा म आउनुभन्दा पहिले हजुर अलिकति हामीले अहिलेसम्म के गरेका छौँ अब के गर्छौँ भन्ने कुरा भनियो भने यो एकदमै प्रष्ट हुन्छ होला जस्तो मलाई लाग्छ। अघि बुद्धिनारायण सरले यसका विभिन्न ऐतिहासिक दस्तावेजहरूको बारेमा बताइसक्नु भएको छ र बुद्धिनारायण सरसँग हामीले कालापानी मार्चको बेलामा पनि पटक पटक सिमानाको बारेमा सँगै बसेर छलफल गरेका थियौँ। त्यसैले उहाँका कुराहरू जायज छन्। तर यता जुन यो कालापानी क्षेत्रको कुरा विशेष गरी 2046 सालको जनआन्दोलनपछि स्थापित भएको संसदमा यो कुरा पहिलो पटक त्यहाँका माननीय प्रेमसिंह धामीजीले उठाएपछि राष्ट्रव्यापी बनेपछि राजनीतिक ढङ्गले पनि यो चाहिँ अगाडि आयो। सरकारको पार्टीहरूको सिङ्गो मुलुकले यसको ध्यान आकर्षण गर्यो र त्यस सिलसिलामा 2051 सालको मनमोहन अधिकारीजीको नेतृत्वको सरकारको बेला उहाँले भारत भ्रमण गर्दा पनि 1950 को सन्धिको पुनरावलोकन र सीमा समस्याहरूको बारेमा बताउनु भएको थियो। 1997 को जुन 5 देखि 7 मा भारतीय प्रधानमन्त्री आइके गुजरालले नेपालको भ्रमण गर्नुभयो र त्यस क्रममा दुईटा देशका प्रधानमन्त्री, त्यो बेला लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री तर वामदेव गौतम उप प्रधानमन्त्री हुनुहुन्थ्यो। दुई देश बीचको प्रधानमन्त्रीको जोइन्ट स्टेटमेन्टको 21 नम्बर बुँदामा कालापानी मुद्दालाई चाहिँ समाधान गर्ने कुरा त्यहाँ उठाइएको थियो र लगत्तै हाम्रो परराष्ट्र मन्त्री कुमार ग्यावालीजी भारतको भ्रमण गर्नुभयो तर त्यो सन्दर्भमा पनि उहाँले त्यो कुरा उठाउनु भयो। 2000 को जुलाई 31 देखि 6 अगस्तसम्म गिरिजाप्रसाद कोइरालाले भारतको भ्रमण गर्नुभयो प्रधानमन्त्रीको रूपमा। त्यति बेला वाजपेयी उता प्रधानमन्त्री हुनुहुन्थ्यो। बुँदा नम्बर 25 मा त्यही कालापानीको समस्यालाई हल गर्ने तर 2003 सम्ममा यो हल गरिसक्ने भन्ने कुरा उल्लेख भएको थियो। त्यस्तै 2002 मा आइसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवाजीले भ्रमण गर्नुभयो। त्यो बेला वाजपेयी नै प्रधानमन्त्री हुनुहुन्थ्यो तर बुँदा नम्बर 27 मा उहाँहरूको जोइन्ट स्टेटमेन्टको बुँदा नम्बर 27 मा त्यो कुरा परेको छ। त्यस्तै 2004 को सेप्टेम्बर 8 देखि 12 सम्म फेरि शेरबहादुर देउवाजी
भारत भ्रमण गर्नुभयो। मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो। बुँदा नम्बर 6 मा त्यो कुरा उल्लेख भएको छ। 2005 मा सम्ममा यो हल गर्ने भनेर त्यति बेला भनिएको थियो र 2009 को अगस्तमा आउँदा 18-22 सम्म माधव कुमार नेपालले भ्रमण गर्नुभयो। मनमोहन सिंह उता प्रधानमन्त्री हुनुहुन्थ्यो। 15 नम्बर बुँदामा यो फेरि उल्लेख भएको छ। तर उहाँलाई त्यति बेला एउटा सम्झिनु पर्ने कुरा के छ भने माधव कुमार नेपाललाई भारतीय नक्सामा हस्ताक्षर गर्नको निम्ति दबाब दिएको थियो, उहाँले अस्वीकार गर्नुभयो। 2004 को अगस्त 3-4 मा अहिलेका प्रधानमन्त्री मोदीजीले पहिलो पटक गर्नुभयो। सुष्मा कोइरालाजी यो कुरा उल्लेख गरेको छ कालापानी सुस्ता लगायतका विषयमा। र पछि प्रधानमन्त्री केपी ओलीले भारतको भ्रमण गर्नुभयो। त्यति बेला जोइन्ट स्टेटमेन्ट चाहिँ आएन, तर पनि यी मुद्दाहरू उहाँले चाहिँ द्विपक्षीय वार्ताहरूमा उठाउनु भएको छ। र अहिले नेपाल र भारतको बिचमा भएका विभिन्न समस्या, सीमा, कालापानी सुस्ता लगायतका सीमालाई हेर्नको निम्ति 3वटा कमिटी छन्। एउटा सहसचिव स्तरको कमिटी छ हैन, विभिन्न मन्त्रालयको प्रतिनिधिहरू त्यसमा सामेल हुनुहुन्छ। अर्को परराष्ट्र मन्त्री स्तरको जोइन्ट कमिसन छ। तेस्रो चाहिँ परराष्ट्र मन्त्री स्तरको जोइन्ट कमिटी छ। अब हामीले खास गरेर पछिल्लो कालमा यो सरकार बनिसकेपछि हाम्रो परराष्ट्र मन्त्रीको तर्फबाट पटक पटक यो सचिव स्तरको जोइन्ट कमिसनको चाहिँ बैठक गर्नु पर्यो भनेर हामीले भने छौँ यो विवादहरूलाई हल गर्नको निम्ति। तर भारतीय पक्षबाट चाहिँ त्यसको मिति तोक्नका लागि, समय तोक्नका लागि त्यति स्वीकार भएको छैन। तर पनि हामी पहल र प्रयत्न गर्दैछौँ। र अहिले पनि हाम्रो जोड, नेपाल सरकारको जोड के हो भन्दाखेरि हामी आवश्यक तथ्य प्रमाणहरू, अघि बुद्धिनारायण सरले जुन कुरा उल्लेख गर्नुभयो, हाम्रा तथ्य प्रमाण सबै टेबलमा राखौँ, छलफल गरौँ। एक अर्काको देशलाई ब्लेम गर्ने होइन कि त्यो ब्लेम गेमबाट हामी त्यो टुङ्गोमा पुग्न सकिँदैन। ठिक छ मन्त्रीजी, मैले अलिकति इन्टरप्ट गरेँ यहाँनिर, मैले अलिकति यसलाई छुट्याउन अलिकति इन्टरप्ट गरेँ। यसलाई सरकारको तयारीलाई कसरी एउटा प्रतिपक्ष दलको नेताका हिसाबले, प्रमुख प्रतिपक्ष दलका नेताका हिसाबले गगन कुमार थापाले कसरी हेरिरहनु भएको छ भन्ने कुरामा पनि म आउँछु। त्यो सँगसँगै माननीय राजेन्द्र महतोज्यूले कसरी हेरिरहनु भएको छ भन्ने कुरामा पनि म आउँछु। तर त्यो विषयमा आउनुभन्दा पहिला यतिखेर राष्ट्रिय सहमति अथवा राष्ट्रिय एकता यस विषयमा हुनुपर्छ भन्ने विषय उठेको र सबैको आवाज एउटै हुनुपर्छ सीमामा र संविधान संशोधनका माध्यमबाट यसलाई हल गरिनुपर्छ भन्ने कुरा उठिरहँदा होइन, प्याकेजमा नै यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। संविधान संशोधनका अन्य विभिन्न मागहरू पनि छन्, तिनलाई पनि समावेश गर्दै यस विषयमा सहमति जुटाउन भन्ने लाइनमा, भन्ने आशयमा विशेष गरेर जनता समाजवादी पार्टी समावेश भएको छ अथवा उसको तर्क रहेको विभिन्न सञ्चार माध्यममा आएको छ। म यस विषयलाई लिएर माननीय राजेन्द्र महतोसँग आउन चाहन्छु। के हिसाबले अथवा कुन तरिकाले जान सकिन्छ भन्ने सोच बनाएको छ र विशेष गरेर यो सीमाको विषयलाई अथवा आफ्नो भूभाग फिर्ता लिने विषयलाई लिएर अन्य विषयहरूलाई पनि जोड्न अथवा त्यसलाई पनि प्याकेजमा सहमति गर्नुपर्ने आवश्यकता के कारणले महसुस गर्नुभयो, अथवा यो हो अथवा होइन तपाईँहरूको स्ट्यान्ड? एकपटक राजेन्द्र महतोजी प्लिज। धन्यवाद रविजी। मुख्य कुरा के भने अब हामी कहाँ यो सीमाको विवाद, सीमाका कुराहरू धेरै पहिलेदेखि उठिरहेको छ। मलाई के लाग्छ भने यो जुन सरकार, कुनै पनि देशको सरकारको पहिलो दायित्व नै आफ्नो सीमाको रक्षा गर्ने हो, त्यसपछि जनताको रक्षा गर्ने हो। अनि देशका विकासहरू आफ्नो ठाउँमा छँदैछ। यहाँ त के भन्ने होला, यहाँ वर्षौं वर्षदेखि सीमाका कुरा, विवादका कुराहरू नेपाली जनताले सुन्दै आएको हो र जुन तत्परताका साथ यो विवादहरू समाधान गर्नुपर्ने हो त्यो चाहिँ समाधान नगरेपछि यस्ता कुराहरू पटक पटक आइरहेको छ। सरकार जहिले पनि गम्भीर भएर आफ्नो सीमाको विवाद सल्टाउनु पर्छ। पडोसीसँग सीमाको विवाद हुन्छ दुनियाँमा, त्यसमा पनि हाम्रो त तीनतिरबाट भारत, एकतिरबाट चीन रहेको हजारौं किलोमिटर चाहिँ खुल्ला सीमा छ। यो अवस्थामा सीमाको विवाद यदाकदा नहुने होइन, तर पनि अधिकांश सीमा समस्या समाधान गरेको सुनिन्छ। 98% भइसक्यो भनेर त्यो एक्सपर्टहरूले वा सरकारले कहिलेकाहीँ सुनिन्छ त्यो कुरा। तर पनि बाँकी त छ। यो जुन अहिले लिपुलेक, लिपुवाधुरा, कालापानी लगायतका
जुन सुनिएको छ बाँकी छ नि त। र यो चाहिँ यो वार्ताबाट समाधान गर्नुपर्ने हो, अर्को उपाय छैन। वार्ता नै समाधानको उपाय हो। तर मेरो जोड मान्नेज्यू, जस्तो अहिले जब सरकारले ढिलै भए पनि एउटा पहल गर्यो, नोटहरू पठायो, डिप्लोमेटिक विभिन्न प्रयासहरू अवलम्बन गर्दा भएन, बाटो नै उद्घाटन गरिसकेपछि लौ त आफ्नो सीमा हाम्रो यो हो भनेर नक्सा छाप्यो। अब सरकारले आधिकारिक रूपमा छापिसक्यो त्यसलाई। अब यो पहलमा अरू चिजहरू मिसाउनु भन्दा यसलाई अलग्गै आँखाले हेर्न सकिन्छ कि सकिँदैन? विशेष गरेर तपाईँ सम्बद्ध पार्टीले यसलाई यही मुद्दालाई मात्रै, अरू मुद्दालाई नजोडिकन ल सीमाको अरू कुरा गर्दै गरौँला, यो सीमा आफ्नो सीमाका विषयमा अथवा यो जुन नक्सा सरकारले जारी गर्यो यसमा चाहिँ राष्ट्रिय सहमतिको आवश्यकता पर्छ भन्दा यसलाई मात्रै अलग गराउन तपाईँहरू राजी हुनुहुन्छ कि हुनुहुन्न? मैले जान्न खोजेको। नेपाली जनता जहिले पनि सीमाको रक्षाको सन्दर्भमा राष्ट्रिय सहमति नै व्यक्त गरेका छन्। सम्पूर्ण नेपाली जनता एकमत, सबै नेपाली राजनीतिक दल एकमत भएर सरकारलाई सहयोग र समर्थन जहिले पनि गरेको छ। आपसमा कहिले पनि यो मामलामा विवाद भएको छैन। तर सरकारले गर्नुपर्ने काम जुन तत्परताका साथ गर्नुपर्ने त्यो चाहिँ भइरहेको छैन। मलाई भन्नुहोस्, यही अहिलेको सीमाको विवाद जुन उठ्या हो, यो के भन्छ, यो लिम्पाधुरा र कालापानी र लिपुलेखका, म वहाँ सीमा विवादका कहिलेकाहीँ के अरे सीमा एक्सपर्टका कुराहरू सुन्ने गरेको छु। केही समय पहिले, केही वर्ष पहिले नेपालको नक्सामा थियो त्यो भूमि, व्याख्या थियो अरे। अनि त्यो नक्साबाट अचानक कसरी गायब भयो? कसले गायब गर्यो? त्यो क्षेत्र, त्यो भूमि नेपालको के अरे नक्साबाट गायब गरेर त्यो छाप्ने को त्यो राष्ट्रवादी थियो हाम्रो। यो चाहिँ यो सुनिएको छैन? सुनिरहेको छु। त्यसमा पनि खोजी हुनु पर्यो, कसले गर्दा भयो भन्ने। होइन, त्यसैले हाम्रा सरकारहरूले, हाम्रा नेतृत्वहरूले यो चाहिँ आफ्नो धरतीलाई कसरी गुमाए, कसरी आफै नक्सा त नेपालले छाप्या होला नि त, हाम्रो सरकारले छाप्या होला नि त। पहिले थियो रे, अनि यो बिचमा 40-50 वर्ष त्यसको गायब भयो रे, फेरि चाहिँ आयो रे। त यो चाहिँ यो आउने र जाने के हो? यो यस्तो पनि हाम्रो सीमा हो कि आउने र जाने त्यस्तो पनि हो? यो भएन। अनि त्यसैले जनता त जहिले पनि हाम्रो सीमाको रक्षा गर भनेर सबै कालखण्डमा त भनेकै हो नि त। तर यो के भयो भन्ने कुरा सायद सीमाविद हामीसँग हुनुहुन्छ, उहाँसँग म केही बेर पछि आउँला। र म अहिलेलाई मैले एकै मिनट रोके मान्नेज्यूलाई, म गगन कुमार थापाज्यू समक्ष आउन चाहिरहेको छु। सरकारले गरेको तयारीमा तपाईँले आशंका जरुर गर्नुभएको छ, सरकारलाई समर्थन गर्नुभएको छ, तर यो सरकारले भूमि फिर्ता ल्याउन सक्ला कि नसक्ला भन्ने कुरामा तपाईँले खुलेरै आशंका अभिव्यक्त गर्नुभएका तपाईँका अभिव्यक्तिहरू जहाँ चाहिँ सुन्न पाइन्छन्। र यद्यपि सरकारको यो प्रयासको पनि तपाईँले खुलेर तारिफ गर्नुभएको छ। तपाईँ अझै आशंकामा हुनुहुन्छ गगन कि अथवा होइन सरकारले गर्न सक्ला भन्ने केही आश तपाईँमा पलाएको छ कि कुन अवस्थामा हुनुहुन्छ, कुन स्टेट अफ माइन्डमा हुनुहुन्छ र सरकारलाई कसरी हेर्नु भएको छ? कृपया गगन कुमार थापा। अघि मान्य मन्त्रीजीले भनेको अगाडिको जुन श्रृङ्खलाबद्ध घटनाहरू राख्नु हो, म त्यहीसँग जोडेर छोटकरीमा राख्छु। कार्तिक 16 गते भारत सरकारले नक्सा जारी गर्यो। कार्तिकको 21 गते नेपाली काङ्ग्रेसले आफ्नो वक्तव्य निकालेर सरकार हाम्रो लिम्पियाधुरा, लिपुलेख, कालापानी यो हाम्रो भूभाग का सन्दर्भमा राजदूत मार्फतबाट भारतीय प्रधानमन्त्रीलाई खबर पनि पुर्याएर सरकारलाई भन्ने साझा मत निर्माण गर्यो। नागरिकहरू यहाँ हुनुहुन्छ, बुद्धिनारायण श्रेष्ठ लगायतको उहाँहरूले नयाँ नक्सा बनाएर दिनुभयो। कार्तिकको 29 गते संसदको राज्य व्यवस्था समितिले सरकारले निर्देशन दियो नक्सा बनाऊ। त्यो नक्सा किन बनाएन भनेर मङ्सिर 10 गते नेपाली काङ्ग्रेस पार्टीले फेरि वक्तव्य निकालेर सरकारलाई नक्सा किन नबनाएको भने ध्यान आकर्षण गर्यो। मङ्सिर 27 गते अन्तर्राष्ट्रिय समितिले फेरि नक्सा किन नबनाएको भनेर त्यति नभएपछि पुस 15 गते फेरि राष्ट्रिय सभाको राज्य निर्देशक समितिले यत्रो निर्देशन दिँदै गर्दा पनि नक्सा किन नबनाएको भने यी विषय लगातार संसदमा पनि उठ्दै गयो। सरकारले नक्सा बनाएर सार्वजनिक गरेन। ठिक छ, त्यसमा त्यो किन गरेन भन्ने बारेमा पनि त्यो बेलामा सरकारलाई उपयुक्त लाग्यो। सरकारले नक्सा बनायो तर सार्वजनिक गर्नुभन्दा वार्ताका निम्ति पहल गर्ने कुरा उपयुक्त ठाने होला। त्यो पनि आफैमा गलत म मान्दिनँ। तर 26 गते जब बाटो बनाएर भारतको रक्षा मन्त्रीले उद्घाटन गर्नुभयो, तत्काल 26 गते बाटो बनाइसकेपछि वैशाखको 26 गते बाटो बनायो, उद्घाटन गर्नु। वैशाखको 28 गते नेपाली काङ्ग्रेसले फेरि वक्तव्य निकालेर सरकारलाई तुरुन्त नक्सा सार्वजनिक गर, अगाडि बढ भनेर भन्यो। फेरि वैशाखको 28 गते राज्य व्यवस्था समिति, 28 गते अन्तर्राष्ट्रिय समिति, फेरि 29 गते समिति, संसदको समिति सबले सरकारलाई
लाइन लागेर बैठक गरेर के भन्यो भने तिमीलाई हामीले मङ्सिरमा नक्सा सार्वजनिक गर भनेको किन नगर्यो भनेर सरकारलाई बोलाएर फेरि भन्यो। 31 गते सर्वदलीय बैठक बोलाइयो। त्यो सर्वदलीय बैठकमा नेपाली कांग्रेस लगायतको पार्टीले फेरि के भन्यो भने यो हाम्रो भूमि हो, 1 इन्च पनि छाडिन्न, सरकार अगाडि बढ, हामी सब एक ठाउँमा छौँ, हाम्रो लिडरसिप गभर्नमेन्टले गर्ने हो भनेर भन्यो। त्यही बेलामा हामीले संसदमा यो रिग्रेट गरेर मात्र हुँदैन, अब 1 इन्च भूमि पनि हाम्रो छोड्दैनौँ भन्ने कुरामा सरकार असर्ट गरेर जानुपर्छ भनेर हामी थुप्रै सांसदहरूले कुरा उठायौँ। यो क्रममा जेठको 6 गते 5 गते 6 गते नक्सा सरकारले बनाउने निर्णय गर्यो। त्यसैले मेरो पहिलो आग्रह यो कार्यक्रम मार्फत तमाम नेपाली जनता सबैलाई मेरो आग्रह के भने 76 साल कार्तिक 16 गतेदेखिको यी सबै घटनाहरूलाई एक ठाउँमा राखेर यो नक्सा बनाउने कुरा फुत्त खल्तीबाट कसैले नक्सा निकालेको होइन। देशको संसद, राजनीतिक दल सबैजना एक ठाउँमा उभिएर नक्सा निकाल्ने काममा हामी सबैजना लाग्यौँ। सरकारलाई धन्यवाद के कुरामा हो भनेदेखि भने संसदको गरिमा पनि सरकारले राख्यो। यो सबै कुरा मैले भन्दा भन्दै पनि सरकारले नचाहेको भए त नक्सा त बन्दैन थियो। सरकारले गर्नुपर्ने आफ्नो दायित्व निर्वाह गर्यो, एकदम ठिक छ। त्यसैले अब म यहाँनिर आउँछु। अब के गर्ने भन्ने कुराको सन्दर्भ यहाँसम्म 1 डेकाबार आइसके पछाडि अब फास्ट ट्र्याकबाट संविधान संशोधनको काम सकाउँ। त्यसपछि मेरो त अर्को प्रस्ताव छ, संविधान संशोधनको कुरा मात्र होइन, यो नक्सा सँगसँगै संविधान संशोधन गरेको दिन संसदबाट एउटा संकल्प प्रस्ताव पनि पारित गरौँ। कांग्रेसका 3 जना सांसद र नेकपाका रामकुमारी झाँक्रीजी लगायतको साथीहरूको एउटा संकल्प प्रस्ताव संसदमा छ, दुईटैको पुनर्लेखन गरौँ र त्यो दिन के संकल्प गरौँ भने आजबाट नक्सा हामीले संविधानको अंग बनायौँ। नक्सामा परिवर्तित नक्सामा उल्लेखित भएको हाम्रो लिम्पियाद्वारा लिपुलेख र कालापानीको भूभाग सिङ्गो देश एक ठाउँमा आएर यो भूभागमाथि नेपालले आफ्नो पूर्ण नियन्त्रण कायम राख्ने संकल्प गर्दछ भन्ने संकल्प पनि गरौँ। यसले भारत लगायत सिङ्गो संसारलाई एउटा सन्देश दिन्छ कि नेपालले केवल कागजमा नक्सा बनाएको मात्र होइन, अर्को सन्देश पनि दिन्छ। के सन्देश पनि दिन्छ भने नेपालमा अब मैले कुनै राजनीतिक दल अमुक नेता कोहीसँग खेल्न खोजेर किन्न अर्थ छैन। त्यो कुनै एउटा व्यक्ति वा पार्टी वा व्यक्ति कसैको सरकारको कुरा होइन। अहिलेको सरकार मात्र होइन, अब भविष्यमा आउने सरकारहरू पनि जोसुकै आयो भने पनि त्यसको पहिलो दायित्व भनेको नक्सामा उल्लेख भएको भूमि नेपालको पूर्ण नियन्त्रण कायम गर्ने त्यसको जिम्मेवारी बोकेर आउँछ भन्ने कुरा संसदको संकल्पबाट स्थापित गरौँ। यसले एउटा नेपाल सिरियस छ, गम्भीर छ भन्ने कुरा स्थापित गर्छ। यो सँगै मेरो अर्को म टुङ्गाइहाल्छु, अर्को कुरा पनि छ। वार्ता अघि बुद्धिनारायण सरले पनि वार्ता भन्नुभयो, मन्त्रीजीले वार्ता भन्नुभयो, राजेन्द्र महतोजीले वार्ता भन्नुभयो, वार्ता बन्दरको कुनै पनि बाटो छ। तर वार्ता गर्ने कुराको लागि त नेपालसँग तथ्य छ, प्रमाण छ, हामीसँग सबै छ। हामी त वर्षौंदेखि वार्ता प्रत्येक सरकारले त्यो भनिरहेको छ। वार्ता गर्न नमानेको को हो? भारत हिजो के पनि नभएको बेलामा त वार्ता गर्न नमानेको भने आज हामीले नक्सा निकालेको बेलामा सजिलै वार्ता गर्न कसरी आउँछ? किन आउँछ? कागजमा भनेर वा हामीले टेलिभिजनमा रेडियोमा बोलेर मात्र किन आउँछ? अहिले जुन हामी भारतीय मिडियाको बारेमा कुराकानी गर्दैछौँ, यो अपशब्दहरू त्यत्तिकै बोलिएको होइन, एउटा न्यारेटिभ बनाउन निर्माण गर्न खोजिँदैछ कि नेपालको दाबी यो पोखरो भन्ने बनाउन खोजिँदैछ। यसले पनि देखाउँछ। त्यसैले यो बेलामा अब भारत सरकार नेपाल सरकारसँग वार्ता गर्नका निम्ति दबाब सृजना गर्ने कुरा के हुन सक्छ? एउटा बाहिरबाट हुन सक्छ, एउटा हामीले बिर्सिरहेको पक्ष छ भन्ने छ मेरो। भारत पनि डेमोक्रेसी हो, जस्तोसुकै शासक भए पनि सत्ता भए पनि डेमोक्रेसीमा त्यसले त्यहाँभित्रको नागरिकको मतको कहीँ न कहीँबाट सम्मान गर्नै पर्छ। त्यसैले भारतमा जबरदस्त जुन नागरिक मत निर्माण गर्ने कोसिस गरेको छ कि यो चाहिँ कसैले उक्साएर गरिएको, कसैबाट प्रायोजित हो, नेपालको सन्दर्भमा यो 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 कुनै एउटा व्यक्ति वा कसैले मात्र गर्ने कोसिस गरेको भन्ने जुन खालको न्यारेटिभ बनाउन खोजिँदैछ, यो न्यारेटिभलाई भत्काइदिउँ। हामी पनि जुन माध्यमबाट हुन्छ त्यहाँभित्र छिरौँ। अब सञ्चार माध्यमको गगनजी मैले रोकेँ, सञ्चार माध्यमको पनि कुरा आइहाल्यो। अब विशेष गरेर यी सबै कुराहरूलाई हेर्ने सञ्चार माध्यम जसलाई स्थायी प्रतिपक्ष पनि भनिन्छ र पछिल्लो समय नयाँ पत्रिका राष्ट्रिय दैनिकले निभाएको भूमिका पनि सबै सामु स्पष्ट नै छ। यस अर्थमा पनि उमेश चौहानजी पनि आज हामीसँग हुनुभएको परिप्रेक्ष्यमा अब उमेशजी तपाईँले एउटा भनौँ न स्थायी प्रतिपक्षको रूपमा हेरिरहनु पर्दा एउटा संसदको प्रतिपक्षले पपुलर हुन खोज्यो होला भन्ने शङ्का पनि हामी गर्न पायौँ। हामीले यतिखेर गगनजीले भन्नुभएको कुराहरू आफू सत्तामा हुँदा गर्नु भएन, अहिले पछाडि हुँदाखेरि तपाईँले चर्को आवाज गर्नुभयो कि भनेर शङ्का गरेर कुरा राख्न पनि पाइयो, उहाँलाई त्यो शङ्का गर्न पनि पाइयो। अथवा सरकारले नक्सा त छाप्यो नि, सरकारले कसैले गर्न सकेको काम हामीले गर्यो भनेर सरकार दङ्ग परिरहेको छ, त्यो दङ्ग पराई पनि एउटा जनता अल्मल्याउने बाटो हो कि भनेर हेर्न पनि पाइयो। त्यो तुलोलाई जोख्नको निमित्त एउटा सञ्चार माध्यम र विशेष गरेर भारतीय सञ्चार माध्यमहरूबाट जसरी चाहिँ प्रचार प्रसार भइरहेको छ, यी सबै कुराहरूलाई हेरिरहँदा तपाईँले कसरी हेर्नुभएको छ यो विषयलाई र यसको उठान जसरी भए पनि यसको गन्तव्यमा पुग्नका लागि यी हाम्रा तयारी, प्रतिपक्षका आलोचना समालोचना र सरकारले गरेका प्रयासहरूलाई तपाईँले एउटा सञ्चारकर्मीका हिसाबले कसरी हेरिरहनु भएको छ? धन्यवाद रविजी।
अहिले हामी यो आजको दिनसम्म कसरी आयौँ र अब कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा मुख्यतः दुईवटा विषयमा हामीले चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपालले आफ्नो भूमि लिपु लेक, कालापानी र लिम्पियाधुरालाई नेपालको नक्सामा राखेको छ। नेपाल सरकारले यो नक्सा छापेर आफ्नो भूमि आफ्नो नक्सामा समेट्ने कुरा ऐतिहासिक खुड्किलो हो। यो एउटा कोसेढुङ्गा हो र यसमा सारा नेपाल एक भएर सरकारको प्रशंसा गरिरहेको छ। तर यो दिन कसरी आयो भन्ने विषयमा हामीले बिर्सिनु हुँदैन कि 2049 सालमा बुद्धिनारायण श्रेष्ठ नापी विभागको महानिर्देशकबाट रिटायर भइसकेपछि उहाँ आफ्नो देशभक्तिको आन्दोलनमा आफूलाई समर्पित गर्नुभयो। अमेरिका, बेलायत, चीन पुगेर नक्सा लिएर आउनुभयो। यहाँ देशका नेतालाई प्रशिक्षित गर्नुभयो, कर्मचारीलाई प्रशिक्षित गर्नुभयो, काकडभिट्टादेखि लिएर पुनर्वाससम्मका जनतालाई एकताबद्ध गराउनुभयो। त्यो उहाँले 28 वर्षसम्म र उहाँ जस्ता थुप्रै मान्छेले गरेको एउटा जागरण अभियानको यो एउटा प्रतिफल हो। त्यसकारणले उहाँ जस्ता मान्छेहरूलाई आजका दिनमा हामीले सम्मान गर्नुपर्छ। मन्त्रीजी हुनुहुन्छ योगेश भट्टराई, म उहाँलाई पनि किन सम्मान गर्न चाहन्छु भने 2055 सालमा 54-55 सालमा उहाँ अनेरा सूर्यको अध्यक्ष हुँदाखेरि उहाँले काठमाडौँदेखि कालापानीसम्मको यात्रा गर्नुभयो। त्यतिखेर उहाँले खुकुरी देखाएर भारतीय सेना तर्साउन खोज्नुभएको होइन, नेपाली जनतालाई जागरण सृजना गर्नका लागि उहाँले एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। र संयोगले 2055 सालमा योगेश भट्टराईहरूले इलामको पशुपतिनगरदेखि कञ्चनपुरको गड्डा चौकीसम्म पनि सीमामा एउटा यात्रा गर्नुभएको थियो र संयोगले पत्रकारको रूपमा म पनि त्यहाँ सहभागी हुन पाएको थिएँ र त्यहाँका जनताका कुरा सुन्न पाएको थिएँ। यी यस्ता बुद्धिनारायण श्रेष्ठ, योगेश भट्टराई र थुप्रै विज्ञहरू, थुप्रै देशभक्त अभियन्ताहरूको कारणले आज हामीसँग यति धेरै प्रमाण जुटेका छन् जसले नेपालले छाती फुलाएर भन्न सकेको छ र नक्सा छाप्न सकेको छ कि लिम्पियाधुराको शिर नेपालको हो, त्यहाँ नेपालको झन्डा छापिनुपर्छ, झन्डा गाडिनुपर्छ भनेर। अब हामी यहाँ आइसकेपछि नेपाल सरकारले जुन एउटा ऐतिहासिक कोसेढुङ्गामा आयो, अब हाम्रो यात्रा के? यो सरकारले जुन डिपार्चर लिएको छ, एउटा उडान लिएको छ, अब यसको अवतरण कसरी हुन्छ, यसको सेटलमेन्ट कसरी हुन्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा यो छ। के भन्दा हामीले प्लेन उडायौँ, लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको नक्सामा हिजो थिएन, आज छ। नेपालको नक्सामा भएको भूमिमा भारतीय सेना किन छ? सरकारसँग अब भारतीय सेनालाई त्यहाँबाट पछि हटाउनु पर्ने र नेपालको झन्डा गाड्नु पर्ने चुनौती सरकारले लिएको छ। यसमा अत्यन्तै गम्भीरताका साथ म भन्छु, कूटनीतिक रूपमा मात्र होइन, राजनीतिक रूपमा पनि यो वार्ता गर्नुपर्ने छ, राजनीतिक रूपमा पनि संवाद गर्नुपर्ने छ। मलाई रविजीले अहिले जुन पृष्ठभूमि बाँध्नुभयो त्यसमा के लाग्छ, उहाँले जुन पृष्ठभूमि बाँध्नुभएको कारण के लाग्छ भने भारतीय मिडियाले जसरी नेपालको राष्ट्रियतामाथि, नेपालका कलाकारहरूमाथि, नेपालका नागरिकमाथि जसरी धावा बोले, नेपालको मिडिया किन चुप भनेर पनि जनता स्तरबाट एउटा चिन्ता र एउटा खबरदारी आएको देखियो। त्यो खबरदारीका लागि हामीले सम्मान गर्दै हामीले भन्नु के पर्छ भने हामीसँग प्रमाण छ। हामीले हरेक परिवारमा देख्छौँ, घरमा दुई भाइ झगडा गर्दा, दिदीबहिनी झगडा गर्दा पनि को बढी रुन्छ, को बढी चिच्चाउँछ? जो कमजोर छ, जो बढी कमजोर छ त्यसले हल्ला गरेर वातावरणमा आफूतिर केन्द्रित गर्न खोज्छ। भारतको अवस्था त्यो हो। हामी अहिले हल्ला गर्ने र उन्माद फैलाउने अवस्थामा छैनौँ। हामी वार्ता गरेर नेपालको अधिकार स्थापित गर्न सक्ने पोजिसनमा छौँ। अब अहिले यहाँ अप्ठ्यारो के देखिएको छ भने नेपाल अहिले एकातिर भारतसँग डिल गर्नुपर्ने र नेपाली भूमिमा नेपालको अधिपत्य र अधीनस्थ स्थापित गर्ने, भौगोलिक रूपले स्थापित गर्नुपर्ने चुनौतीमा छ। तर नेपालमा को बढी राष्ट्रवादी, को बढी कम राष्ट्रवादी भनेर प्रमाणपत्र बाँड्ने अभियान सुरु भइसकेको छ। नेपालमा हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्मका नेपालीको देशभक्तिमाथि शङ्का गर्ने कोही पनि बहादुर यहाँ जन्मेको छैन। सारा नेपाली अहिले हामी तपाईँ टेलिभिजनको स्टुडियोमा, हामी घर घरमा, आफ्नो लाइब्रेरीमा, आफ्नो घरमा बसेर यो संवाद गरिरहेको बेलामा काकडभिट्टादेखि पुनर्वाससम्मका त्यहाँका बासिन्दाहरू भारतीय एसएसबीको ज्यादती, भारतीय बासिन्दाहरूको अतिक्रमण सहेर बसेका छन्, दिनमा लात खाएर बसेका छन्, अपमान सहेर बसेका छन्, तर तिनीहरूले सीमा जोगाइरहेका छन्। ती मान्छेलाई बिर्सिएर यहाँ काठमाडौँमा बसेर फेसबुकबाट, टेलिभिजनमा अथवा हामीले पत्रिकाबाट प्रमाणपत्र, राष्ट्रवादको प्रमाणपत्र बाँड्ने हामीसँग त्यो हैसियत छैन। हामीले सारा नेपालीलाई एकजुट बनाएर अगाडि बढ्नुपर्छ। यस विषयमा पनि फेरि आउँछु उमेशजी। मैले संयोगले एउटा मात्रै कुरा जोड्न चाहन्छु रविजी, एउटा मात्रै म कुरा के भन्न चाहन्छु भने कतिपय अहिले अवस्था कस्तो देखिएको छ भने मिडियाबाट यस्तो एउटा माहौल बनाउन खोजेको छ कि नेपाल भारतको सिमानामा काँडे तार लगाउँ ठिक हो।
2072 सालमा जब भूकम्पको एउटा ठुलो घाउ नेपाललाई लागेको थियो, ठुलो धक्का लागेको थियो र धुलो टकटकाएर नेपाल उठ्न पनि पाएको थिएन। भारतले हामीमाथि नाकाबन्दी लाग्यो, नाकाबन्दीले हामी आहत भयौँ। तर हामीले त्यसपछि के गर्यौँ? औषधि उत्पादनमा हामीले के गर्यौँ? पेट्रोलियम अन्वेषणमा हामीले के गर्यौँ? हामीले उद्योग कल कारखाना र उत्पादनमा हामीले के गर्यौँ? र कतिसम्म पनि हामीले तरकारीमा आत्मनिर्भर हुन के गर्यौँ? आजका दिनमा पनि परनिर्भरता कायमै रह्यो। केही पनि हामीले सबक सिकेनौँ, हामीले सबक सिकेनौँ केही पनि। भारतको विषादी हाम्रा किसानको तरकारी अहिले बारीमा कुहिरहेको छ, सडिरहेको छ, तर हाम्रो भारतको विषादीयुक्त तरकारी हामी खाइरहेका छौँ, निर्वाध रूपमा आइरहेको छ। हामी यो विषयमा आउँदैछौँ, सबक सिक्ने यसमा हामी आउँदैछौँ। म यतिखेर माननीय मन्त्रीज्यू र बुद्धिनारायण श्रेष्ठज्यूसँगको यो कुराकानी यहाँहरूले संवाद पनि गर्न सक्नुहुनेछ र यो बहसमा कसैलाई कुनै पनि कुराहरू अलिकति भनेका कुराहरूमा क्रस गर्नु छ, चित्त बुझेको छैन भने कृपया यहाँहरूले क्रस गर्न सक्नुहुनेछ। यहाँहरूलाई यो किनभने यो एउटा बहस हो, एउटाले सकेर अर्कोले भन्नुपर्छ भन्ने पनि छैन। भन्दै आफ्ना केही कुरा राख्नु छ भने पूर्ण मर्यादाका साथ यहाँहरूले राख्न सक्नुहुनेछ। यो बहसलाई हेल्दी बनाउने कुरामा सबै प्रतिबद्ध भइ नै हाल्नुहुन्छ। अब बुद्धिनारायण श्रेष्ठज्यूसँग मैले जान्न चाहेको विषय चाहिँ के भने, सरकार प्रतिबद्ध छ, नक्सा नै निकालिसक्यो। पहिला तपाईँ त्यही नक्सा लिएर हिँड्दाखेरि मानिसहरू हाँस्थे, आजको नयाँ पत्रिकामा पनि पढियो तपाईँको यो विषय, मान्छेहरू हाँस्थे भनेर भनिन्थ्यो। आज सरकारले यो नक्सा निकालेको छ, जुन नक्सा तपाईँले देखाएर हिँड्दा मानिसहरू हाँस्थे भनिन्थ्यो। अब यसमा सन्तुष्ट भएर बस्ने अवस्था छ कि, अथवा तपाईँले एउटा सीमाविदका हिसाबले वर्षौँसम्म यस विषय यस मुद्दालाई लिएर आफ्ना साथीहरूसहित अगाडि बढ्नुभएको व्यक्तिका हिसाबले सरकारको यो प्रतिबद्धतामा तपाईँलाई अविश्वास कति छ? वर्षौँसम्म एउटा हुन सक्ने सम्भावना भएको नक्सा बोकेर हिँडियो, अब नक्सै मात्र बोकेर हिँड्नुपर्ने हो कि आफ्नो भूमिमा म टेक्न पनि पाउँछु यो जीवनकालमा भन्ने आशा छ तपाईँलाई? कृपया यो कुरा, यो विषयमा बुद्धिनारायण श्रेष्ठज्यू र यही जिज्ञासा त्यसपछि उहाँले अभिव्यक्त गर्नुभएको विचारमा मान्य मन्त्रीज्यू समक्ष पनि मैले राख्न चाहेँ। पहिला बुद्धिनारायण श्रेष्ठज्यू प्लिज। हवस्, मलाई त पूर्ण विश्वास छ, तर नेपालले राम्रो गृह कार्य गर्नुपर्छ। कुन नक्साले के भन्छ अथवा के भन्दैन, भारतले प्रस्तुत कस्तो नक्सा गर्छ होला, त्यो नेपालको धारणा के हो, हामीले कुन नक्सा चाहिँ पेश गर्ने, कसरी वार्ता गर्ने, कसरी सौहार्दपूर्ण तुल्याउने, यो राम्रो गर्न सक्नुपर्छ र सक्छन् नेपालीले भन्ने मलाई विश्वास छ। यहाँ अब छोटो, किनभने अब मैले बोल्ने मौका पाउँछु कि पाउँदिनँ, म बुदाको तरिकामा पनि भन्छु। अहिलेको विवाद के हो? मैले अहिले रवि लामिछानेले चाहिँ अघि पहिलो प्रश्न गर्दा गर्दै मैले के विचार गरेँ भने, अहिलेको विवाद के भनेको चाहिँ नक्साको लडाइँ हो। किन? मान्य गगन थापाले भनिसक्नुभयो, मान्य मन्त्रीज्यूले पनि भनिसक्नुभयो, हाम्रो वरिष्ठ सञ्चारकर्मी मान्य राजेन्द्रले पनि भनिसक्नुभयो। किनभने 2 नोभेम्बर 2019मा भारतले नक्सा निकाल्यो, जुन चाहिँ नक्सामा नेपालको लिपुलेक, कालापानी, लिम्पियाधुरा क्षेत्र 372 वर्ग किलोमिटर भूभाग खर्लप्प भारततर्फ पारेर निकाल्यो। अब आएर 20 मे 2020मा भनेको अस्ति बुधबारको दिनमा नेपाल सरकारले त्यही क्षेत्रलाई आफ्नो भागतिर पारेर नक्सा बनायो। अब यसको मतलब हेर्नुहोस् त, कालापानी क्षेत्रमा चाहिँ 2टा नक्सा ओभरल्याप भयो। हेर्नुहोस्, 2टा हाम्रो नक्सामा किन नभएको त? अहिलेसम्मको हाम्रो नक्सामा त्यो भाग किन नराखेको? कसले नराखेको? पहिले थियो रे, के भएको त्यो फेरि भनौँ त। रवि छाने मोडरेटर, कृपया मलाई बोलिराख्न दिनुहोस्। मेरो कुरा माननीय राजेन्द्रले प्रशस्त मलाई जानकारी दिन भेट पार्न सक्नुहुन्छ। अहिले मलाई बोल्न दिनुहोस्। अब रवि लामिछाने मलाई बोल्न दिनुहुन्छ कि माननीय राजेन्द्रलाई? अहिलेको विवाद भनेको नक्साको लडाइँ हो। त्यस कारणले गर्दाखेरि दुवै कालापानी क्षेत्र दुवै देशले ओभरल्याप पारेर बनाएको छ यो नक्सा। अब समाधानको उपाय के त? हामीले समस्या मात्रै होइन, समाधानको उपाय पनि बोल्नुपर्छ। समस्या मात्रै उकाल्ने होइन, समस्याको समाधान भनेको नेपाल र तत्कालीन ब्रिटिश इन्डियाको बिचमा सुगौली सन्धि भएको थियो। त्यो सुगौली सन्धिको धारा 5ले के भन्छ भने, नेपालका राजा महाराजा उत्तराधिकारीले कालीपारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन्। भनेपछि त काली नदी त्यो सिमाना भयो होइन। त्यस कारणले गर्दाखेरि अहिलेको जड कुरो भनेको नक्साको लडाइँ भनेको दुवै देशले सौहार्दपूर्ण तरिकाले, मित्रपूर्ण तरिकाले
सुगौली सन्धिले अङ्कित गरेको त्यसको स्पिरिट अनुसारको काली नदी कुन हो यो निर्धारण गर्नुपर्छ। त्यो निर्धारण गर्ने बित्तिकै कालापानी, लिपुलेक, गुन्जी, कुटी, नाभिडाङ, लिपुलेक कहाँ पर्छ भन्ने कुरा 101 निर्णय हुन्छ। त्यसकारण पहिलो मुद्दा काली नदीको पहिचान गरेर त्यसको चाहिँ उद्गम निर्धारण गर्ने हो। हेर्नुहोस् अब तपाईँ भन्नु होला तैँले पनि समस्या मात्रै ओकलिस। मैले अध्ययन गरे अनुसार सुगौली सन्धिको धारणा भावनाले तयार भएका ब्रिटिस इन्डियाले नै तयार गरेका नक्सा हाम्रो वरिष्ठ सञ्चारकर्मी चौहानले पनि भन्नुभयो 1827 को नक्सा 1856 को पर्यन्त नक्साहरू छन्। त्यसकारणले त्यो सुगौली सन्धिको आधारमा के थियो भने नेपालको जित हुन्छ। म यहाँ नेपालले अहिले नक्सा बुधबार नक्सा निकालेपछि त्यही दिन भारतीय विदेश मन्त्रालयको प्रवक्ता अनुराग श्रीवास्तवले अनि अब एउटा प्रतिक्रिया जनाउनु भयो। उहाँले के भन्नु भने नेपालले यो एकतर्फी बनाएको नक्सा भारतलाई मान्ने छैन। अर्को के भन्नुभयो भने भारतको सार्वभौमिकता र अखण्डताको सम्मान गरेन नेपालले। अर्को के भनेको छ भने नेपालको नयाँ नक्सामा भारतको भूभागको केही अंश नेपालतर्फ पारेर बनाइएको छ, त्यसकारण यो स्वीकार्य हुँदैन। अर्को बुदा के भन्नुभयो भनेदेखि चाहिँ म छोटकरीमा भन्छु, एकदम छोटा है, हाम्रा धेरै विषयमा हामीले कुराकानी गर्छौं। भारतले स्वीकार गर्दैन भन्दै उहाँले के भन्नुभयो भनेदेखि सीमा मुद्दामा सुनौ है प्रभुहरू हो, सीमा मुद्दा समाधानको लागि कूटनीतिक वार्ताको सकारात्मक वातावरण बनाउन भारतले नेपाललाई आग्रह गर्यो। अर्को अन्तिम मुद्दा कूटनीतिक वार्ताको माध्यमबाट सीमा सम्बन्धी मुद्दा समाधान गर्ने द्विपक्षीय समझदारी विपरीत नेपालले नक्सा जारी गर्यो। म यहाँ छोटकरीमा भन्छु 2 नोभेम्बर 2019 मा भारतले नक्सा गर्दाखेरि के नेपालसँग सहमति लिएको थियो। यो कुरो मननीय छ, माननीय मन्त्रीज्यूहरूले भनिसक्नु भएको छ भने अब माननीय गगन थापाले पनि भनिसक्नुभयो, माननीय मन्त्रीज्यूले पनि भनिसक्नुभयो नेपालले वार्ता गरौँ भनेर भन्दाखेरि समय नदिने, अन्तिममा आएर कोरोना भाइरस भएको हुनाले सचिव स्तरीय वार्ता चाहिँ पछि सारौँ। मेरो भनाइ चाहिँ कोरोना भाइरस भएको समयमा भारतीय रक्षा मन्त्रीले चाहिँ भर्चुअल चाहिँ मिडियमद्वारा चाहिँ उद्घाटन गर्न मिल्ने, अब चाहिँ सडक उद्घाटन गर्न हुने, दुई देशको परराष्ट्र सचिवहरूले भर्चुअल माध्यममा किन गर्न नहुने। अब म अन्तिममा आए, मेरो भनाइ चाहिँ हजुर यसलाई छोट्याउँ, यसमा हामी धेरै विषयमा जानुपर्ने छ। मुद्दा मात्रै भन्छु है, महत्त्वपूर्ण कुरा यो नक्साको लडाई कसरी समाधान हुन्छ। हेर्नुहोस्, युनाइटेड नेसन्सको सेक्युरिटी काउन्सिल अन्तर्गत कार्टोग्राफिक डिभिजन छ, जसलाई यो नयाँ ढर्रामा चाहिँ जियो स्पाशल इन्फर्मेटिक सेक्सन भनिन्छ। यहाँ चाहिँ विश्वका नक्साहरू त्यो सेक्सनले, कार्टोग्राफिक सेक्सनले मोनिटर गरिराखेको छ। हजारौँ नक्सा त्यहाँ छन्। सामान्यतया जुन देशले नयाँ नक्सा निकाल्छ त्यो देशले त्यो कार्टोग्राफिक डिभिजनमा आफ्नो नक्सा पठाउँछ। मेरो भनाइ के भने भारतले 2 नोभेम्बरमा 2019 मा निकालेको नक्सा उसले पठाइसक्यो होला भन्छु है। अब नेपालले पनि अस्ति बुधबार निकालेको नक्सा पठाउँछ होला। अब मेरो भनाइ चाहिँ, मेरो दिमाग, मेरो अध्ययन अनुसार के छ भने त्यो कार्टोग्राफिक डिभिजन युनाइटेड नेसन्सले के गर्छ भने नक्सालाई मोनिटर गर्दाखेरि ओहो भारत र नेपालको नक्सा त कुनै क्षेत्रमा त ओभरल्याप भएछ, के हो, कुन नक्सा ठिक कुन नक्सा बेठिक, उसले छानबिन गर्छ। छानबिन गर्दा सामान्यतया मैले अध्ययन गरे अनुसार त्यो कार्टोग्राफिक डिभिजनले दुवै सरकारलाई विवरण माग्छ। तपाईले के विवरणको अनुसारमा तपाईले यो कालापानी, लिपुलेक, लिपियाधुरा नेपालमा पार्नु भयो। भारतलाई दुवै देशलाई सोध्छ विवरणले के कारणले दुवै देशले आफ्नो प्रमाण दिन्छ, तथ्य प्रमाण दिन्छ। प्रमाण दिएपछि कुन प्रमाण सही कुन प्रमाण गलत त्यो उसले निर्धारण गर्छ र यो नक्सा ठिक भन्ने उसले मोनिटर गर्छ। दबाब दिँदैन, तर युनाइटेड नेसन्सको सेक्युरिटी काउन्सिल अन्तर्गतको कार्टोग्राफिक डिभिजनले यो गर्छ भनेपछि छ। अब यसमा चाहिँ अब नक्साको लडाई भएकोमा नक्साको लडाई छिन्ने काम मैले एकैछिन यहाँलाई तरिकाले आपसी सद्भावले दुवै देशलाई मिलेन भने आखिर
कार्टोग्राफी डिभिजनले त छिन्छ नि त। ठिक छ, लगभग आयो बुद्धिनारायणजी। मैले एकैछिन यहाँलाई रोकेँ किनभने अघि गगनजीले भन्नुभएको कुरामा पनि अब ऊ वार्ता गर्न मान्दैन, वार्ता गर्न मान्दैन, मिडियालाई पनि सम्भवतः ऊ परिचालित गर्दछ। जुन प्र्याक्टिस अहिले इन्डियन मिडियाहरूमा भइरहेको छ त्यसले वार्ताको लागि ऊ तयार छैन भन्ने कुराहरू भनिरहेको र यसको उपायका रूपमा अहिले तपाईँले सुझाउनु भएको राष्ट्रसङ्घको विषयलाई पक्कै पनि यसलाई विशेष गरेर सरकारका मान्य मन्त्रीजी हुनुहुन्छ, उहाँले नोट गर्नु नै भयो होला। अब अघि मान्य राजेन्द्र महतोले सोध्नुभएको प्रश्नलाई पनि र अहिले तपाईँले दिनुभएको यो सुझावलाई पनि आफ्नो प्रतिक्रिया दिन अथवा त्यसमा आफ्नो केही भनाइ राख्न मैले मन्त्रीज्यूलाई अनुरोध गरेँ। मान्य मन्त्रीज्यू, एक त नक्सा गायब भएको कुरा पनि छ राजेन्द्र महतोजीको, उहाँले मन्त्रीज्यूलाई नै सोध्न पनि सक्नुहुन्छ अहिले विशेष गरेर। र यो प्रश्न फेरि बुद्धिनारायणजीमा पनि हामी आउँला त्यसलाई फ्याक्ट क्रस चेक गर्नको लागि। कृपया मन्त्रीज्यू। हजुर, तपाईँलाई फेरि पनि धन्यवाद छ। हजुर, पहिलो कुरा त बुद्धिनारायण सरले जुन लामो वक्तव्य दिनुभएको छ त्यसका सबै कुरामा मेरो समर्थनै छ। मान्य गगन थापाजीले जुन घटनाक्रमहरू पछिल्लो दिनका घटनाक्रमहरू उल्लेख गर्नुभयो ती घटनाक्रम सही नै हुन्, तर अर्को एउटा पाटो उहाँले छुटाउनु भयो, त्यो म यहाँ थप्न चाहन्छु। जति बेला भारतले नक्सा जारी गरेको थियो त्यति बेला पनि प्रधानमन्त्री केपी ओलीले सर्वदलीय बैठक डाक्नुभयो, तर त्यो बैठक सँगसँगै भारतको उक्त निर्णय र त्यो नक्साप्रति हाम्रो समर्थन छैन भन्ने सरकारको दृष्टिकोण हामीले सार्वजनिक गरेका थियौँ र भारतीय दूतावासलाई त्यो कुराको नोट पनि हामीले पठाएका थियौँ। त्यसपछि फेरि चाहिँ हाम्रो नेपाली भूमिमा मोटर बाटो चाहिँ नै उद्घाटन गर्ने घटनाक्रम भएपछि पनि फेरि हामीले सर्वदलीय बैठक पनि गऱ्यौँ, विभिन्न सुझाव पनि लियौँ। प्रधानमन्त्री स्वयंले त्यो बैठक आयोजना गर्नुभयो, साथै परराष्ट्र मन्त्रीले भारतीय राजदूतलाई आफ्नै अफिसमा बोलाएर हाम्रो डिप्लोमेटिक नोट पनि हस्तान्तरण गर्नुभयो। सरकारको तर्फबाट हामीले आफ्नो धारणा पनि सार्वजनिक गर्यौँ। साथै दिल्ली स्थित नेपाली दूतावासमा हाम्रो चाहिँ राजदूत मार्फत हाम्रो धारणा भारतीय सरकारलाई पनि हामीले बुझायौँ। त्यो कुरा चाहिँ नै हामीले त्यसरी गर्दै आएका छौँ। र अब अहिले संसदमा नीति कार्यक्रम जुन ढङ्गले प्रस्तुत भयो त्यो सबै राजनीतिक दलको समर्थनमा, उहाँहरूको सुझावमा, साथै हाम्रै पार्टी नेकपाको सचिवालय बैठकको सुझावलाई पनि ध्यान दिँदै सरकारले आफ्नो नीति कार्यक्रममा संसदमा त्यो प्रस्तुत गर्यो। तर नक्सा प्रकाशित गर्ने ठाउँसम्म हामी आएका छौँ। र यी सबैमा हाम्रो एउटा राष्ट्रिय सहमति छ, तर अभूतपूर्व राष्ट्रिय सहमति छ। राष्ट्रिय सहमति मात्रै होइन कि अभूतपूर्व राष्ट्रिय सहमति छ। र नेपालमा यो खालको राष्ट्रिय सहमति बनेकोले हुन सक्छ कि भारतीय मिडिया र केही बुद्धिजीवीहरू अलिक ज्यादा उत्तेजित ढङ्गले हाम्रो विरुद्धमा प्रचारमा हुनुहुन्छ। तर म तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हामी नेपालीहरू उत्तेजित हुनुपर्ने आवश्यकता छैन, हाम्रो मिडिया उत्तेजित हुनुपर्ने आवश्यकता छैन। हामी तथ्य प्रमाणको आधारमा आफ्ना धारणाहरू सार्वजनिक गर्ने हो। अहिले पनि हाम्रो नेपालको सरकारको तर्फबाट हामीले भनेका छौँ, सचिव स्तरको वार्ताको निम्ति भारतसँग हामीले प्रस्ताव पठाएका छौँ। उहाँहरूले नै समय दिनुभएको छैन, उपलब्ध भएको छैन। जुन बेला समय उपलब्ध हुन्छ त्यो बेला हामी अघि बुद्धिनारायण सरले भनेका सबै तथ्य प्रमाणहरू हाम्रो सरकारसँग छन्, ती हामी वार्ताको टेबलमा प्रस्तुत गर्छौँ। र हामी भारतसँगको एउटा लामो मित्रतालाई एउटा केही ठाउँमा समस्या छन्, त्यो कुरालाई दुवै देशले स्वीकारेकै छ। सीमा समस्या छन्, अरू कतिपय समस्या छन् भने दुवै देशले त्यसलाई स्वीकारेकै विषय हो। र त्यसलाई दुई देशको मित्रतालाई प्रतिकूल असर नहुने गरी हामी हल गर्छौँ। यसमा कुनै देशले जित्यो अथवा हार्यो भन्ने कुरा होइन, ऐतिहासिक तथ्य प्रमाणहरूले त्यो भूमि नेपालको हो भन्ने कुरा स्थापित भएको छ। तर त्यसलाई नेपाल सरकारले स्थापित गराउँछ, हामी त्यो अभियानमा छौँ। अब अघि गगनजीले भन्नुभएको सङ्कल्प प्रस्तावलाई तपाईँको कुनै टिप्पणी, उहाँले जुन एउटा प्रस्ताव राख्नुभयो त्यो सकारात्मक छ। माननीय गगनजीले जुन प्रस्ताव गर्नु भएको छ त्यो सकारात्मक छ, त्यतातिर जान सकिन्छ। अब हिजो विगतमा कसरी यो नक्सा गायब भयो, कहाँ गयो, अब यो खोज्दै जाने हो भने अब विभिन्न बेलाका सरकारसँग हामीले त्यसको स्पष्टीकरण सोध्नुपर्ने हुन्छ। जुन राजनीतिक व्यवस्था नै हामीले पालेर आयौँ, अब उनीहरूसँग हामीले कति बहस गर्ने, कति विवाद गर्ने, अब यो समाधान गर्ने दायित्व हामीसँग आएको छ, हाम्रो जिम्मेवारी हो, आजका राजनीतिक दलको जिम्मेदारी हो। यो कुरा मान्नुपर्छ कि 46 सालपछि बहुदलीय व्यवस्थाको स्थापना भएर संसदमा जनताका प्रतिनिधि गएपछि नै यो सार्वजनिक भयो ज्यादा। त्यसैले यसमा जनताका प्रतिनिधिहरूको भूमिका हुँदो रहेछ, जनताको भूमिका हुँदो रहेछ भन्ने कुरा
हामी सबैले बुझेका छौँ। हजुर। अब कसरी जाने त्यतातिर हामी जाउँ। ठिक छ, यसको समाधानका उपायहरू सबैबाट हामी लिन्छौँ। तर एउटा प्रश्न अब यी माननीय राजेन्द्र महतोसँग सम्बन्धित रहेर पनि म यो कुरा जोड्न चाहन्छु र उहाँलाई मेरो प्रश्न पनि र यसमा म उहाँको प्रतिक्रिया पनि चाहन्छु राजेन्द्र महतोजीको। विशेष गरेर नेपालको सीमा जोगाउनको निमित्त सम्भवतः सबैभन्दा बढी योगदान तराई मधेसका जनताहरूले दिएका छन्, सीमामा लडेका छन्, सीमा जोगाएर बसेका छन्। तर जसरी आम तराई मधेसका क्षेत्रका आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरू जसरी लागि पर्नु भएको छ, त्यो तुलनामा नेताहरूको चाहिँ त्यति सहभागिता नभएको, नेताहरू चाहिँ फेरि आलोचितसम्म हुने वातावरण सिर्जना भएको छ। यो तालमाल सीमाका विषयलाई लिएर तराई मधेसका आम सर्वसाधारण जनता र जनप्रतिनिधिहरू विशेष गरेर मधेस केन्द्रित नेताहरू बीचको यो तालमेल नमिलेको हो कि अथवा अलिकति मित्रता बढी भएर अथवा भारतीय पक्षहरूले पनि अझै अलिकति कम्फर्टेबल फिल गरेको विभिन्न देखिन आउँछ, यस्ता आरोपहरू आइरहन्छ। एकातिर जनता सबभन्दा बढी त्यही क्षेत्रका जनताले सीमाका लागि लड्ने, अर्कातिर त्यही अनुपातमा नेताहरू पनि आलोचित हुने, यो तालमेल के हो राजेन्द्रजी, अलिकति बताइदिनुहोस्। अलि एउटा प्रश्नको जवाब हजुर मात्रै नेपाली जनताले पायो भने यो सबै प्रश्नको जवाब पाउँछ के। आजभन्दा 7 दिन पहिलेसम्म नेपालको नक्सा जारी भएको थियो, 50औं वर्षसम्म जारी भएको नक्सामा यो क्षेत्र जो हाम्रो क्षेत्र यो लिपुलेक र यो कालापानी लगायतका क्षेत्रहरू कसले हटायो? त्यो सीमा क्षेत्रको जनताले हटाए, राजेन्द्र महतोले हटायो। यो 50औं वर्षदेखि हाम्रो भूभाग बिनाको नक्सा कसले र अहिलेसम्म यो गणतन्त्र आएको 10 वर्ष, त्योभन्दा पहिले 25-30 वर्ष बहुदलीय व्यवस्था, त्योभन्दा पहिले पञ्चायत व्यवस्था, त्योभन्दा पहिले राणा व्यवस्था, अनि 32 सालपछि हराएको भनिन्छ। बुद्धिनारायणजीलाई थाहा होला यो 32 सालदेखि हराएको। सुन्नुहोस्, हजुर आफ्नो सीमालाई छोडेर अनि नक्सा छाप्ने अनि यी कुराहरू चाहिँ यो सीमाको त्यो के भन्छ मधेसको नेता अनि जनता अनि यी कुराहरू गर्ने अनि के आधारमा यो जग्गाहरू जो के आफ्ना भूमिहरू छोड्ने गरेछ र कुर्सीको रक्षा गर्ने कि सीमाको रक्षा गर्ने हो? के भएको अहिलेसम्म नेपालको त्यो हेर्नुहोस्, त्यो सीमाको सन्दर्भमा नेपालको सीमा जुन जो यो राज्यले सरकारले गर्ने हो, जनता जहिले पनि सरकारको साथै रहेको हो नि त। नेपालको पार्टीहरू जनताहरू जहिले पनि सरकारको साथ र सीमाको रक्षा गर भनेकै हो नि त। मधेसको जनताले पनि भनेको हो, गरेको हो, जे गर्नुपर्छ गरेकै हो नि त। तर त्यसको रक्षा नहुनु, सुन्नु न, त्यसको रक्षा नहुनु त त्यहाँ न समस्या हो। त्यो त्यहाँ कुर्सीको रक्षा मलाई के लाग्छ भने कुर्सीको रक्षा महत्त्व भयो, सीमाको रक्षा गौण भयो के। त्यसले गर्दाखेरि आजभन्दा 7 दिन पहिलेसम्म यो नेपालले त भोग्नु पर्यो, नेपाली जनताले त्यस्तो नक्सा हेर्नु पर्यो। उहाँ बुद्धिनारायणजी भन्नु न, नक्साको लडाई हो रे, अनि नक्साको लडाईमा आफ्नै भूमि छोडेर नक्सा प्रकाशित गर्ने नक्साको लडाईमा त पहिले नै फेल भइसक्यो नि। यस्तो पनि त्यसैले यो भएन के। यो चाहिँ खोखला राष्ट्रवादले चल्दैन र यो सीमाको समस्या अहिले कागजमा के भन्छन् यो सीमा लेखेर के भन्छ यो नक्सा छापेर नेपाली जनतालाई त्यो भूमि चाहियो के, त्यो गुमेको भूमि चाहियो, त्यो भूमि नेपाली जनतालाई चाहियो, त्यो काम सरकारले गर्नु पर्यो। त्यो कसरी पाउने हो? त्यो पाउनलाई वार्ता उहाँहरू ठिक भन्नु हो, त्यसको लागि वार्ता नै माध्यम हो के। वार्ताको माध्यमबाट मात्रै पाउन सकिन्छ र वार्ताको माध्यमबाट समस्या समाधान गर्न सकिन्छ। अब त्यो वार्ताको माहौल बनाउने दायित्व सरकारको, राज्यको। गगनजी यसमा केही प्रतिक्रिया दिन चाहिरहनु भएको जस्तो लागिरहेको छ मलाई। एकैछिन अब त्यो प्राप्त गर्ने उपाय सोधिराख्नु भयो त बताउनु परेन? हजुर म भन्छु वार्ता बाहेक अरू कुनै उपाय नै छैन। वार्ताको माहौल बनाउने अवस्था बनाउनु। अस्ति संसदमा प्रधानमन्त्रीको जुन अभिव्यक्ति भयो, त्यो अभिव्यक्तिले त्यो वार्तामा बस्ने माहौललाई सहयोग पुर्याउने अवस्था बन्यो त अवस्था बनाउनु पर्छ के। सहयोग पुर्याउने अवस्था, वार्ताको माहौल बनाउनु पर्छ। वार्तामा चाहिँ आफ्नो दसी प्रमाण लिएर मजबुतीका साथ बस्नु पर्यो, होमवर्क गरेर बस्नु पर्यो। तर भारत तयारै छैन, कहिले पनि तयार छैन, छलेको छलै। टिभीजीको प्रतिवेदन बुझ्दैन, टाइम दिँदैन, नोटको एन्सर गर्दैन, कूटनीतिक नोटलाई वास्ता गर्दैन। अनि कहिलेसम्म रविजी सुन्नुहोस् न, मैले सुनेको के अरे हाम्रो नेपाल र भारतको सीमा जुन समस्याहरू थियो धेरै हदसम्म हल भयो रे। हाम्रा एक्सपर्ट सरकारहरूले भनिरहेको छ रे 98% समाधान भइसक्यो, 2% बाँकी छ रे। अनि 2% त हल त्यो पनि वार्ताबाट समाधान त गर्न सकिन्छ, गर्नु पर्यो नि। हामी लडाइँ गर्न सक्दैन। त्यसैले
वार्ताको माध्यमबाट नै समाधान गर्ने हो। वार्ताको माहौल कसरी बनाउने, दबाब कसरी बनाउने। ठिक छ राजेशजी, हामी आउँछौँ फेरि आउँछौँ। म गगनजीको वार्ताको माध्यमबाट नै गर्ने हो, सम्बन्ध बिगार्ने होइन। यो यहाँ त कस्तो भने अब हाम्रो यो एउटा सम्बन्ध पनि त्यस्तो जनताको बिचको पनि सम्बन्ध हो। राज्यले अर्को राज्यसँग व्यवहार गर्दाखेरि हाम्रो जनस्तरको जुन सम्बन्ध हो त्यो सम्बन्ध समेतलाई संवेदनशीलतालाई ध्यान दिनुपर्छ, विचार गर्नुपर्छ। गगनजी कृपया आफ्नो टिप्पणी। यो एउटा कुरा के गलत अर्थ नलागोस् भने 1962 पछाडि 2019 साल पछाडि कालापानीमा सेना बसिसके पछाडि 30 वर्षसम्म पञ्चायतमा लुकेर मात्रै कालापानीको बारेमा प्रश्न गर्नुपर्ने, छलफल गर्नुपर्ने अवस्था रह्यो। 2046 सालपछिको परिवर्तन पछि नै हो हामीले सरकारहरूले किन टुङ्ग्याएन त्यो बेलामा भनेर प्रश्न गर्न पाइन्छ, तर कुनै पनि सरकारले विषय तुहिन पनि दिएन। यहाँ आजसम्म अघि नै मन्त्रीजीले चर्चा गर्नुभयो, कुनै बेलामा 97% नक्सा सकियो भनेको बेलामा सरकारले हस्ताक्षर गरिदिएको भए बुद्धिनारायण श्रेष्ठदेखि लिएको सार्वजनिक वृत्तमा काम गरेका नागरिक अभियन्ताहरू, म सञ्चार माध्यमको मानिसहरू सम्झन्छु, नारायण वाग्लेदेखि सुधीर शर्माका साथीहरू, त्यो बेलामा लेख्ने पढ्ने त्यो सार्वजनिक वृत्तमा बनेको त्यो ज्ञान अनुसन्धान यी सबै कुराहरू 46 सालपछि भएको हो। यो कुरा नबिर्सौँ। 1 2 के कुरा नबिर्सौँ, अहिले राजेन्द्र महतोजीले भनिरहेको मलाई भन्नै मन लागेको कुरा के नबिर्सौँ भने यो बेलामा यो अहिले नक्सा किन आएको, हामीहरूले कालापानी सुस्ता लगायतको ठाउँमा विवाद छ, यो विवाद दुवै पक्षले वार्ता गरेर टुङ्ग्याउने भनेर पटक पटक भनेकै थियौँ। यो अहिले पनि केपी ओली प्रधानमन्त्री भएपछि 4 पटक मोदीजीको भ्रमण भइसक्यो। प्रत्येक पटक परराष्ट्र सचिवको स्तरमा गर्ने भन्दै जाँदै गर्दा हामीले वार्ता गरौँ भनिरह्यौँ, इपिजीको रिपोर्ट बुझ भनेर भनिरह्यौँ। नबुझ्दै गर्दाखेरि अहिले हामीले नक्सा बनाएको हो। यो एक पक्ष नक्सा कार्तिकको 6 गते नक्सा कसले बनायो? अहिले कार्तिक 6 गते भारतले नक्सा नबनाएको भए हामी अहिले नयाँ नक्सा बनाएर जान्थ्यौँ होला। अहिले पनि हामी के गर्थ्यौँ होला भने सायद चाहिँ हामी अर्को पटक सौहार्दपूर्ण वार्ताका निम्ति तथ्य प्रमाण जुटाएर बसेर कुर्थ्यौँ होला। र नक्सा बनाएर मात्र होइन, नक्सा बनाएपछि कोभिड-19 जुधिरहेको बेलामा यो बेलामा त घोडेटो बाटो भारतको रक्षा मन्त्री सारा सेनामेना राखेर यो बेलामा भर्चुअल मिट यो तपाईँलाई भन्नुभयो, अघि बुद्धिनारायण सरले भन्नुभयो, यो बेलामा गरेर शानदार ढङ्गले हामीले बाटो खोल्यौँ भनेर यो पहिला भूकम्पको बेलामा नाकाबन्दी भनेको जस्तै यतिखेर सङ्क्रमण जुझिरहेको बेलामा एकातिर नक्सा बनाएको बेलामा नेपालले प्रोटेस्ट गरिरहेको छ भन्नुभयो, सरकारले गरेको छ, पार्टीले गरेको छ, सबैले गरेको छ, संसदले गरेको छ। गरिरहेको बेलामा उल्टो बाटो बनाउने, हाम्रो एक्जिस्टेन्सलाई एक्सेप्ट नगर्ने, योभन्दा हेप्ने कुरा के हुन्छ? नक्सा बनाइसक्यो त्यसमाथि बाटो पनि बनाउने, अनि अब नेपालले नक्सा नबनाएर गर्ने के त? हामीले एउटा त्यस कारणले गर्दा म टुङ्ग्याउँछु रविजी, मेरो यति कुरा के हो भने म एउटा कुरासँग मलाई अहिले पनि भन्न मन लागेको यसपछि मान्य मन्त्रीज्यूले प्रतिक्रिया दिनुहुन्छ प्लिज। वार्तै हो, तर मैले अस्ति पार्लियामेन्टमा बोलेको कुरा म सम्झन्छु, देश भनेको माटो पनि हो, मान्छे पनि हो। माटो र मान्छे सँगसँगै देश भनेको इफेक्टिभ कन्ट्रोल पनि हो। नक्सा अघि बुद्धिनारायण सरले भन्नुभयो नक्सा हामीसँग पनि छ, उसँग पनि छ, तर इफेक्टिभ कन्ट्रोल कोसँग छ? सेना प्रशासन सबै भारतको उपस्थिति भएको अवस्था छ। हिजो नक्सामा नहुँदै गर्दाखेरि त वार्ता गरौँ भन्दै गर्दा तयार नभएको बेलामा हामी तथ्य प्रमाण सबै जुटाएर बसौँ, हल्ला नगरौँ, उत्तेजना ल्याउने काम नगरौँ। उत्तेजनाको पारो जबरजस्ती चढाएर यहाँ कसैको देवत्वकरण गर्नुपर्ने, घर नक्सा बाँड्दै हिँड्नुपर्ने, बढी हल्ला गर्नुपर्ने कुरा के? सिङ्गो देश एक ठाउँमा छ, नक्सा बनाउने ठाउँ एक ठाउँमा छ, भोलि एक ठाउँमा रहन्छ। धेरै हल्ला नगरौँ, तर भित्र दह्रोसँग तयारी गरौँ। म बरु नेपालभित्र हल्ला गर्नु सट्टामा सडकमा यहाँ कतिपय ठाउँमा चाहिँ यो हामीले ठाउराहरू उखार्नुको सट्टामा बरु कहाँ जाउँ भनेदेखि भने भारतको जनमत निर्माण गर्ने कुरामा सम्भव भएसम्म हस्तक्षेप गरौँ, त्यहाँको नागरिक मत निर्माण गर्ने ठाउँमा हस्तक्षेप गरौँ, किनकि त्यसले भारतको सरकारलाई प्रभावित गर्न सक्दछ। किनकि भारतमा एउटा जबरजस्त के न्यारेटिभ बनाउन खोजेको देखिन्छ अहिले हामीले हेऱ्यौँ भनेदेखि भने यो कसरी उक्साटमा गरेको, यो नेपालले जबरजस्ती गर्यो भन्ने गरेको ठाउँमा यो होइन। सिङ्गो देश नेपालमा मधेसदेखि पहाडसम्मका, राजेन्द्र महतोदेखि लिएर चाहिँ योगेश भट्टराईसम्म, गगन थापादेखि लिएर नारायण काजीसम्म जोसुकै भन्नुहोस्, जुनसुकै नेतालाई गएर भेटे, जसलाई गएर भेटे पनि लिम्पियाधुरा लिपुले कालापानीको सन्दर्भमा सिङ्गो देश एक ठाउँमा छ। जोसुकै भए पनि अब यो जमिनबाट भारतलाई तर ससम्मान फिर्ता नपठाइकन छाड्दैन भन्ने सन्देश जुन बनेको छ, यसलाई अझ बलियो बनाउँ त ल। अनि बल्ल न वार्ताको लागि जवाब हुँदै जाला। वार्ताको मलाई वार्ताबाट हल्का खोज्ने भन्दा मेरो कुनै पनि कुरा, तर वार्ताको लागि तयार कसरी हुन्छ? क्वेसन यहाँ गर्नुपर्छ सबैले भन्ने कुरा त्यही हो, वार्ता गरौँ, वार्ताबाट हल खोजौँ। तर वार्तामुख किन आउँछ, वार्तामुख कसरी आउँछ? आउने छाट सङ्केत देखिएको छैन, त्यसका लागि कसरी त्यो माहौल सृजना गर्न सकिन्छ त्यतातर्फ लागौँ भन्ने गगनजीको भनाइ। उमेशजीलाई अलिकति म उमेशजीलाई यसमा एड गर्छु, त्यसपछि मन्त्रीज्यूमा आउँछु। किनभने अब यो कुरामा सरकारले हामीलाई भनिदिनु पर्यो 1 2 3 हाम्रो योजना यो छ,
सरकारले भनेका योजनामा ढक्क उभिएर हामीले 1 2 3 सरकारले बनाएको योजनामा मैले साथ दिने मान्य काम मन्त्रीज्यूलाई एकैछिन होल्ड गरेँ किनभने उमेशजीको प्रतिक्रिया पनि लिएपछि अनि म मन्त्रीजीको लिउँछु र फेरि अनि बुद्धिनारायणजी क्रमशः राजेन्द्र महतोजीकोमा आउँछु। उमेशजी। हजुर, नेपालले आफ्नो मातृभूमिलाई समेटेर नक्सा सार्वजनिक गरेर भारत र विश्व समुदायलाई एउटा शानदार सन्देश दिएको छ। अब हामीले के गर्नुपर्छ भन्ने विषयमा भारतसँग संवाद गर्ने र भारतसँग संवाद सम्भव नभएमा संयुक्त राष्ट्रसङ्घ जाने, त्यहाँको ट्रिब्युनलमा आफ्ना आफ्ना दस्तावेजहरू राख्ने, जो बुद्धिनारायण श्रेष्ठ सर र अरू थुप्रै सीमा अभियन्ता नेपालका कर्मचारीहरूले सङ्कलन गर्नुभएको छ, ती दस्तावेजहरू राख्ने। र अर्को कुरा के छ भने मिडियाको विषयमा म के भन्न चाहन्छु भने मिडियाप्रति नेपाली जनसमुदायको जुन चासो र जुन जिज्ञासा जुन अपेक्षा छ त्यसलाई सम्मान गर्दै हामी के भन्न चाहन्छौँ भने भारतीय मिडियाले के प्रस्तुत गरिरहेका छन्। नेपाली मिडियाले सन् 1816 मार्च 4 1816 मा भएको सुगौली सन्धिको धारा 5 लाई प्रस्तुत गरेका छन्। त्यसको अर्को वर्ष 4 फेब्रुअरी 1817 मा भारतीय मुख्य सचिवले ब्रिटिस भारतका मुख्य सचिवले नेपालका राजदूतलाई लेखेको चिठी प्रस्तुत गरेका छन्। त्यसको 16 दिनपछि 22 फेब्रुअरीमा भारतको मुख्य सचिवले कुमाऊका गभर्नरलाई कुमाऊका कमिसनरलाई लेखेको पत्र प्रस्तुत गरेका छन्। 1827 को नक्सा प्रस्तुत गरेका छन्, 1856 को नक्सा प्रस्तुत गरेका छन्, 1903 को नक्सा प्रस्तुत गरेका छन्, 1947 को नक्सा प्रस्तुत गरेका छन् र 2019 को फेब्रुअरी 2 मा भारतले नक्सा जुन जारी गरेको थियो त्यो नक्सा प्रस्तुत गरेर सोधेका छन् कि तिम्रो नक्सामा पनि काली त पर छ, काली भन्दा यता आएर किन नक्सा कोर्यो, जवाब देऊ भनेर सोधिरहेका छन्। हामीले सोध्ने प्रश्न हो दस्तावेजका आधारमा, प्रमाणका आधारमा। त्यसमा मिडियालाई, हाम्रो सरकारलाई नेपाली जनताले विश्वास गर्नुपर्छ। र अर्को कुरा के हो भने यसमा नेपाली नै को कति बढी राष्ट्रवादी भनेर लड्ने बेला होइन। यो बेलामा हामी एक भएर हामीले भन्नुपर्ने कुरा के छ भने जनतालाई सम्मान गरेर, हाम्रो राष्ट्र यति कमजोर छैन। मनिषा कोइरालाले ट्विट लेख्दाखेरि अथवा वीरेन्द्र रिजालले अन्तर्वार्ता दिन बित्तिकै हाम्रो राष्ट्रियता बलियो हुने, देश बलियो हुने, वर्षा राउतले अर्को अन्तर्वार्ता दिन बित्तिकै कमजोर भएर खतमै हुने होइन। देश भनेको एउटा निरन्तर अविच्छिन्न संस्था हो, त्यो बलियो छ। त्यो आत्मबल हामीले हाम्रा जनतामा दिनुपर्छ। किन वर्षा राउतले एउटा ट्विट लेख्न बित्तिकै हाम्रो देश कमजोर हुने, किन हामी त्यति कमजोर हुने? हामीसँग यता प्रमाण छन्, हाम्रा पुर्खाले सिर्जेको यत्रो देश छ र हामीसँग सरकार छ र हामीले विश्वास गरेको अन्तर्राष्ट्रिय समुदाय छ। त्यसकारणले त्यसप्रति विश्वास गरेर हामी अघि बढ्नुपर्छ। र मैले सरकारलाई के एउटा सुझाव दिन चाहन्छु भने सिमाना काकडभिट्टादेखि पुनर्वाससम्मका जनता, गड्डा चौकीसम्मका जनता मात्र होइन, गुन्जी नाभी कुटीका जनताले के गरिरहेका छन्। ती 2018 सालमा पछिल्लो पटक जनगणना गरेदेखि नेपालसँगको संवादमा छैन। तिनले बिरामी हुँदा अस्पताल कहाँ जान्छन् होला, तिनका छोराछोरीले कहाँको स्कुलमा पढ्छन् होला, तिन कुन बाटो हिँड्छन् होला, तिनले कमाई गरेर कुन कम्पनीमा काम गरेर रोजगारी सिर्जना गर्छन्। ठीक छ, म यसमा म एकचोटि उमेशजी मैले एकछिन यहाँ रोकेँ। मैले मन्त्रीज्यूलाई यसमा मन्त्रीज्यूको प्रतिक्रिया पनि चाहेको छु। यो सँगसँगै फेरि म अन्य जस्तो सरकार ढाल्ने सम्मका अभिव्यक्तिहरू सञ्चार माध्यममा दिइरहेका छन् पूर्व सचिवहरू, भारतका विशेष गरेर भारतीय विदेश मन्त्रालयका पूर्व सचिवको प्रतिक्रिया पनि आएको छ र केहीले पूर्व माओवादीलाई लक्षित गरेर हामीले गरेका क्रियाकलाप हामीले पालेका हौँ भन्ने प्रतिक्रिया र नेपाली काङ्ग्रेसलाई पनि लक्षित गरेर केही अभिव्यक्तिहरू दिएका छन्, जसको प्रतिक्रिया के छ भन्ने विषयमा यसपछि आउँछु। तर म अहिले मान्य मन्त्रीज्यूको प्रतिक्रियाको अपेक्षा गर्छु। अहिले यी भर्खरै उठेका विषयहरूमा मन्त्रीज्यू के भन्न चाहनुहुन्छ? अब भारतका केही कूटनैतिक मानिसहरू र केही पूर्व प्रशासकहरूले जसरी नेपालको सरकार, यहाँका राजनीतिक दलहरूलाई जुन लेभलबाट उहाँहरूले बुझ्न खोज्नु भएको छ त्यो बिल्कुलै गलत हो। त्यो कुनै बेला थियो होला। नेपालमा महाकालीमा र मेचीमा धेरै पानी बगिसक्यो। अब नेपालका राजनीतिक दलहरू आफ्नो देशको बारेमा आफै निर्णय गर्न सक्छन्, आफ्नो भाग्यको फैसला आफै गर्न सक्छन्। जनता त्यति सचेत छन्। त्यसैले यहाँ कसैले सरकार बनाइदिएको पनि होइन, कसैले ढाल्ने पनि होइन। नेपाली जनताले सरकार बनाउँछन्, आवश्यक पर्यो नेपाली जनताले सरकार परिवर्तन गर्छन्। त्यो हिजो कुनै बेलाको भारतीय डक्ट्रिन थियो होला, त्यो उहाँहरूले चेन्ज गर्नुपर्छ। मलाई एउटा खुसीको कुरा के लाग्छ भने रविजी, अहिले जुन छलफल हामी गरेका छौँ तर यत्तिकै छलफल चाहिँ भारतीय मिडियामा पनि भएको छ। यो हाम्रो लागि खुसीको कुरा हो कि नेपाल र भारत बिचमा भएका केही सीमा समस्याको बारेमा
आज दुवै देशको एउटा राष्ट्रिय बस भएको छ र यसले कुनै न कुनै रूपमा अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान आकर्षण भएको छ। भोलि अन्तर्राष्ट्रिय समुदाय पनि यो बसमा आउन सक्छ, त्यसको निम्ति हामीले तयारीमा बस्नुपर्छ। तर नेपाल फेरि पनि म अघि भन्न चाहन्छु कि यहाँ हामीले कुनै राष्ट्रवादको प्रतियोगिता गर्नुपर्ने छैन। नेपालभित्र कसले कति भूमिका खेल्यो, इतिहासमा कसको भूमिका के थियो भन्ने कुरा त भोलि इतिहास लेख्ने मानिसहरूले लेखिहाल्छन्, त्यसको समीक्षा भइ नै हाल्छ। मुख्य कुरा भनेको हाम्रो इमान्दारिता हो। हामी इमान्दार साथ त्यसको प्रयत्न गर्छौँ कि गर्दैनौँ। आजको सरकारले इमान्दारिताका साथ त्यसको प्रयत्न गरेको छ। अब प्रमुख प्रतिपक्षी दलका साथीहरूको आशंकापूर्ण समर्थन हुन्छ, त्यसलाई मैले अन्यथा ठान्दिनँ। एउटा प्रतिपक्षी दलले आशंका पनि गर्छ नै, तर म भन्न चाहन्छु यो केसमा कुनै आशंका गर्नुपर्ने केही पनि कारण छैन कि अहिले केपी ओली नेतृत्वको सरकारले नै त आखिरी परिस्थितिलाई यो ठाउँसम्म ल्यायो नि त। यदि सरकारले नचाहेको भए त संसदमा यो नीति कार्यक्रममा पनि आउने थिएन, नक्सा प्रकाशित गर्ने पनि कुरा थिएन, हाम्रा परराष्ट्र मन्त्रीले बोलाइ अफिसमा त्यति कुरा गर्नुपर्ने पनि थिएन, प्रधानमन्त्रीजीले त्यो तहको चासो राख्नुपर्ने पनि आवश्यकता थिएन। त्यसकारणले नेकपा नेपाल कम्युनिस्ट पार्टी र यसको नेतृत्वको सरकारको बारेमा कुनै आशंका गर्नुपर्ने छैन। एक दोस्रो, नेपालका कुनै पनि राजनीतिक घटनाक्रममा परिवर्तनमा, चाहे त्यो 7 सालको होस्, 46 सालको होस्, त्यस पछाडिका विभिन्न राजनीतिक परिवर्तनमा हाम्रा छिमेकी मित्र राष्ट्रहरूको र अन्य विदेशी हाम्रा मित्र देशहरूको, मित्र समुदायको हामीलाई नैतिक समर्थन थियो भन्ने कुरा कसैले लुकाएर लुक्ने कुरा होइन। र त्यसको निर्णय हामीले गरेका हौँ। माओवादीको शान्तिपूर्ण अवतरणको निर्णय हामीले गरेका हौँ 12 बुँदे सहमति। ठिक छ, त्यसलाई अन्य बहसमा मलाई मैले त्यसलाई बहसको प्रमुख विषयवस्तु बनाउन चाहिनँ। तर म एउटा कुरा चाहिँ के जोड्छु र यसमा म बुद्धिनारायण सरको पनि मत चाहन्छु। गत यसभन्दा अगाडिको बहसमा जनरल अशोक मेहता र प्रोफेसर एसडी मुनि पनि सहभागी हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुभयो भने हामीसँग यी प्रमाणहरू छन् भन्दा उहाँले चाहिँ के बताउनु भयो भने विशेष गरेर प्रोफेसर एसडी मुनिले त्यो त भारततर्फ पनि छन्, तपाईँले जति भन्नुभयो त्यस्ता प्रमाणहरू हामीसँग पनि छन्, तिरोतिरेका रसिददेखि लिएर विभिन्न दस्तावेजको कुराकानी गर्दा हामीसँग पनि छन् भनेर भन्नुभएको छ। त्यस्तो सम्भावना कतिको हुन्छ? त्यसकारणले त हामीले भन्यौँ नि, बुद्धिनारायण सरले पनि भन्नुभयो, म पनि फेरि त्यो जोड्न चाहन्छु, अहिले गगन मान्यजीले पनि जोड्नु भएको छ। हामीले आफ्ना तथ्य प्रमाण लिएर टेबलमा बसौँ नि त। हामीले टेबलमा बसौँ भन्दा भारतीय पक्षले किन नमान्ने? उहाँहरूले त माधव नेपाल दिल्लीको भ्रमणमा गएको बेला, प्रधानमन्त्रीको रूपमा गएको बेला उहाँहरूले त नक्सामा सही गराउन खोज्नु भएकै थियो नि। माधव नेपालले त गर्न मान्नु भएन होइन। पछि पनि अरू सरकारले पनि त्यसमा अडान लिँदै आउनुभयो। आज केपी ओली नेतृत्वमा आइपुग्दा हामी यहाँसम्म आयौँ भनेपछि उहाँहरूको प्रस्ताव त हामीले मानेका छैनौँ नि। त्यसकारणले त वार्ताको टेबलमा आउँ। तपाईँसँग पनि ब्रिटिस लाइब्रेरीमा भएका के डकुमेन्ट छन् लिएर आउनुहोस्। 1817मा इस्ट इन्डिया कम्पनीले के चिठी लेखेर दिएको थियो गुन्जी, नादी र कुटीका मानिसहरूलाई, त्यो कुरा लिएर आउनुहोस्। गुन्जी, नादी, कुटी त मैले त पैदल यात्रा गरेर त्यो ठाउँमा त म आफै मेरो आफ्नो आँखाले देखेर आएको छु नि होइन। त्यसो भएको हुनाले यी सबै तथ्य प्रमाणहरूले के भन्छन्, सुगौली सन्धिले के भन्छ, हामीले चीनसँगको सीमा सम्झौता गर्दाखेरि हामीले के भनेका छौँ चीनतिर, त्यो सबै त डकुमेन्टहरूमा छँदैछ नि। किन हामी अब यसलाई अब एउटा निष्कर्षमा पुर्याउनका निमित्त अब प्रमुख प्रतिपक्षी दलको हिसाबले गगन कुमार थापाजीको एउटा प्रतिक्रिया म यहाँ लिन्छु। अबको बाटो कसरी हामी जान सकिएला, अथवा यो बहसले एउटा निष्कर्ष निकाल्ने क्रम पनि हो, अथवा सरकारका लागि कस्ता निष्कर्षहरूमा पुर्याउन सकिन्छ भन्ने एउटा सल्लाह सुझाव पनि बन्न सक्दछ। उमेशजी लगायत, राजेन्द्र महतोजी लगायत, म गगनजीबाट सुरु गर्न चाहन्छु, अथवा उमेशजीले हात उठाउनु भएको छ, पहिला उमेशजीबाट नै सुरु गर्छु। तर म एकदमै छोटकरीमा यसलाई गर्न अनुरोध गर्न चाहन्छु। म उमेशजी पछि अत्यन्तै छोटोमा मैले यहाँ सुझाव पनि हाम्रा युवा नेताहरू, खास गरी गगन थापा र योगेश भट्टराई जस्ता नेताहरू हाम्रो भरोसाका केन्द्र हुनुहुन्छ अहिले। उहाँहरूलाई म के सुझाव दिन चाहन्छु भने अब हामी आत्मरतिमा रमाउने होइन, आत्मरतिमा रमाउने गरी हामी आत्मनिर्भर भएका छैनौँ। आज हामीले कालापानी र लिपुलेक, लिम्पियाधुरामा हाम्रो दाबी प्रस्तुत गर्यौँ, संसारको ध्यान आकृष्ट गर्यौँ, तर सँगसँगै हाम्रो जिम्मेवारी पुरा भएको छैन। सुस्तामा हाम्रो मान्छेहरूमाथि इन्डियाबाट आउने तस्करहरूले दिनरात लुटिरहेका छन्। भारतीय पुलिसले लात हानिरहेको छ। किसानहरूले त्यहाँ आफ्नो भूमि, आफ्नो खेती जोगाउन मुस्किल भइरहेको छ। तिनको विषयमा पनि तपाईँहरूले बोल्नुपर्ने बेला आएको छ। नेपाली मिडिया तपाईँको साथमा छ। पुनर्वासदेखि काकडबिटासम्म नेपाली खेतमा भारतीयले आएर पिलर गाडेका छन्, आँगनमा पिलर गाडेका छन्। एउटा गोरु इन्डियातिर
एउटा गोरु नेपालतिर हुने अवस्था छ, त्यसको अन्त्य गर्नको लागि एउटा सार्थक प्रयास गर्नुहोस् तपाईँहरूले। हजुर, इलाममा नेपालले एउटा भ्यू टावर बनाउँदाखेरि भारतीय एसएसबीले त्यहाँ आएर रोकेको छ, हस्तक्षेप गरेको छ, जबकि त्यो सिमानाभन्दा 100 मिटर ओराएको छ। नेपाल किन रोकेको छ, यो विषयमा हामीले बोल्नुपर्ने छ। किन भन्दा यी ठाउँहरू पछि गरौँला भनेर अहिले मुल्तबीमा राख्न किन मिल्दैन भने त्यहाँ मान्छे छन्, त्यहाँ मान्छेले दुःख पाइरहेका छन्। देश भनेको माटो हो र माटो मात्र होइन, मान्छे पनि हो। माटोलाई मात्र सम्मान गर्ने, मान्छेलाई अपमान गर्ने राष्ट्रियता चल्दैन। त्यसकारणले हरेक नेपालीले जसरी दुःख पाएर सिमाना जोगाइरहेका छन्, तिनको साथमा नेपाली राजनीतिक दल छन्, सरकार छ र नेपाली समाज छ भन्ने सन्देश दिनुहोस्। त्यसको नेतृत्व तपाईँले संसद र सरकारबाट गर्नुहोस्, मिडियाले साथ दिन्छ भनेर म सुझाव दिन चाहन्छु। हजुर, बिल्कुल। अब म गगनजीलाई आफ्नो भनाइ राख्नु म एकदम छोटकरीमा मात्र तपाईँले अघि सोध्नुभएको कुराको सन्दर्भमा नेपाली काङ्ग्रेसका बारेमा कोही मान्छेले पनि कुरा गर्दै गर्दाखेरि हामीले उत्तर दिने भनेको हाम्रो निर्णयबाट पर्सि संविधान संशोधनमा शानदार ढङ्गले मत हालेर उत्तर दिन्छौँ। संविधान संशोधन पछि सबै तयार हुने भने त म त पटक पटक भनिरहेको छ, उमेशले उठाउनु भएको सुस्ता लगायतका विषयहरू सबैलाई पनि समेट्ने गरिकन सङ्कल्प प्रस्ताव समेत पारित गरेर त्यहाँबाट उत्तर दिन्छौँ। लिम्पियाधुरा लिपुले कालापानीलाई प्राप्त गर्ने कुराको सन्दर्भमा लगातार जुन सरकार प्रतिपक्ष जहाँ भए पनि अहिले भएको सरकारलाई पुरा साथ दिएर त्यहाँ बसेर उत्तर दिन्छौँ। बाहिर बसेर फुर्सदमा भएका सेवानिवृत्त मान्छेले गरेका प्रत्येक बकबकका बारेमा, बकवासका बारेमा उत्तर दिनुपर्ने काङ्ग्रेसलाई आवश्यकता पनि छैन, फुर्सद पनि छैन। काङ्ग्रेसको निर्णय पल्टाएर हेरे हुन्छ, यसको सकियो। मेरो अर्को कुरा, मैले यति कुरा फेरि आग्रह गर्छु, हामीले कस्तो नेरेटिभ बनाउने भन्ने कुरा म उमेशजीलाई पनि आग्रह गर्छु, रवि लामिछानेलाई पनि आग्रह गर्छु, सबैलाई आग्रह गर्छु। नेपालभित्र यो नेरेटिभ बनाउँदै गर्दाखेरि यो नक्सामा पुग्ने ठाउँमा सिङ्गो देश, अघि पनि मैले पटक पटक कुनै अब जसो कुरा होइन, हामी सिङ्गो देश एउटा प्रक्रियाबाट भारतले जबरजस्ती गर्दाखेरि यो बेलामा हामी चुप लागेर बसिरहेको बेलामा जबरजस्ती गर्दै गर्दा यहाँ पुग्यौँ। काम सकिएको होइन, उमेश सुरु भएको छ। त्यसैले यो कसैको देवत्वकरण पनि नगरौँ, कसैको दानवीकरण पनि नगरौँ। यो सबैजना हामी सामूहिक हाम्रो प्रयत्नबाट हामी यहाँ पुग्यौँ, सामूहिक प्रयत्नबाट यसलाई टुङ्ग्याउँछौँ भन्ने सङ्कल्प गरौँ। मेरो दोस्रो कुरा र मेरो अन्तिम कुरा भनेको तथ्य प्रमाणका सन्दर्भमा हामीले त हाम्रो तथ्य प्रमाण हाम्रो जुन भनिरहेका छौँ, बुद्धिस्थलले यसमा अझ भन्नु होला, अघि एसटी मुनिको चर्चा गरेर रवि लामिछानेले भन्नुभयो, हामीले अब यो तथ्य प्रमाणमा हामी आत्मरतिमा नरमाइकन मेरो आग्रह त सरकारले तत्काल सबै अझै अतिरिक्त विज्ञहरू राखेर हाम्रा कुन तथ्य प्रमाणहरू के थप्यौँ भने अघि भनेको वार्ताको टेबलमा ती तथ्य प्रमाण अझ बढी काम लाग्छ। तिरोको रसिद हामी पनि ल्याउँला, ६२ सालपछि तिरोको रसिद उसले पनि बोकेर आउला। हामीले के प्रमाण जुटायो, नक्सा हामीसँग छ, सोली सन्धि हामीसँग छ, तर उसले के लिएर आउन सक्ला, उसले टेबलमा आउँदै गर्दा के लिएर आउला, त्यसमा त्यसलाई काट्नका निम्ति हामीले के गर्नुपर्छ होला भन्ने बारेमा पनि गम्भीरतापूर्वक भित्र जुन संस्थाले जहाँबाट गर्नुपर्ने कामहरू हो यो पनि सँगसँगै गर्दै गयो भने बाहिर कम बोलौँ, भित्र धेरै काम गरौँ, उत्तेजनाको पारो नचढाउँ, गम्भीर भएर काम गरौँ। यो सरकारले लिड गर्ने हो, सरकारलाई कुरामा टोटली हाम्रो साथ रहन्छ। खालि एउटै कुरा भनेर टुङ्ग्याउँछु कि के नहोस् भन्ने कुरा हो भने सिमानाको कुरा गर्दै गर्दा सिमानाको कुरा गरौँ। सिमानाको कुरा सकिएर अब तपाईँले अर्को कार्यक्रम मलाई जोड्नुहुन्छ र भन्नुहुन्छ कोभिडको बारेमा कुरा गर भनेर भन्नुहुन्छ भने मेरा सरकारसँग 1000 प्रश्न छ। त्यो बेलामा सरकारलाई प्रश्न तैँले मान्छे किन ल्याएन, सरकार भारतको सिमानामा मान्छे किन राख्यो भन्दै गर्दाखेरि मैले प्रश्न गर्दै गर्दाखेरि हाम्रो सरकारलाई क्वेसन गर्ने, यत्रो नक्सा बनाएको सरकारलाई क्वेसन गर्ने भन्ने प्रवृत्तिलाई अहिले हामीले परास्त गरेनौँ, अहिले रोकेनौँ भनेदेखि भने चाहिँ हो त्यहाँनिर हाम्रो आशंका हो। उता मान्छे मर्यो भन्नु साथै पनि अनि अस्ति नक्सा बनाएको होइन भनेर उत्तर दिन थाल्यो भने चाहिँ हो त्यो बेलामा चाहिँ हामीले बोल्नुपर्ने हुन्छ। त्यो बचाउ सरकारको बचाउ कवच नबनोस् नक्सा भन्ने तपाईँको भनाइ। हस्, म माने राजेन्द्र महतोसँग फेरि आउँछु। म सुरुवातको प्रश्नमा मैले अलिकति स्पष्ट पाउन सकिनँ जवाब। मैले राजेन्द्र महतोज्यूलाई फेरि पनि जोड्न चाहन्छु। मानिलिनुहोस् प्याकेजमा सहमति भएन संविधान संशोधनको र विशेष गरेर सीमाका विषयलाई लिएर यो नक्साका लागि मात्र, यो अनुसूची सच्याउनका लागि मात्र सहमति गर्नुपर्ने अवस्था आयो, राष्ट्रिय एकताको आवश्यकता पर्यो र संविधान संशोधन गर्नु पर्यो भने यसमा मात्र संविधान संशोधन गर्नको निमित्त जनता समाजवादी पार्टी तयार हुन्छ कि हुँदैन? मेरो त आग्रह के भने अहिलेसम्म जुन हिसाबले नारामा सीमित, राष्ट्रवाद नारामा सीमित भयो त्यो चाहिँ रहनु भएन र यो कागजमा नक्सामा मात्रै चाहिँ त्यो हाम्रो भूमि रहनु भएन। नेपाली जनताले त्यो भूमि नेपालको उसमा देख्नु पर्यो, त्यो चाहिँ हामीले आशा गरे हो, नेपाली जनताले त्यो आशा गरे हो र त्यो समयको हामी इन्तजार गर्छौँ। तर त्यसको प्रक्रिया त यही हो कि हाम्रो संविधानमा भएको नक्सा नै गलत छ। अब त्यो के प्रक्रिया अपनाउने हो सरकारले अपनाउने हो।
नेपाली जनता सरकारलाई सहयोग गरे हो, सबै पार्टीले सहयोग गरे हो। सरकारले खालि नारामा यो चाहिँ जुन नारामा राष्ट्रवादको जुन कुरा अहिलेसम्म भयो र हाम्रो त्यो अवस्था छ, यसबाट पार पाउनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, यो संविधानको जुन संशोधनको जुन सवाल हो, यसमा प्रष्ट रूपमा हामीले राखेका छौँ, त्यो चाहिँ त ठिकै छ। यो चाहिँ जुन सीमा सम्बन्धी आएको त ठिक छ, तर हाम्रो आग्रह सुरुदेखि विगतदेखि सैकड़ों मान्छे गोली खाएको छ संविधानको लागि, संशोधनको लागि। यो पनि राष्ट्रिय सवाल हो, यो पनि तराई मधेस, हिमाल पहाड तराईका जनता, मधेसी जनजाति, तारू लगायतका जनताको अधिकार पहिचानको सवाल हो। त्यो पनि राष्ट्रिय सवाल हो, त्यसलाई छोड्नु हुँदैन, त्यसलाई पनि ल्याउनुहोस्। त्यो हामी पटक पटक आग्रह गरे, अहिले पनि आग्रह गर्छौँ। सँगै जान सकेन भने यस्तो अवस्थामा नै ल्याउनु पर्छ। बिल्कुल बिल्कुल, राज्यको सरकारको दायित्व हो, त्यो पनि त्यत्तिकै मानवीय संवेदनशीलता हो, नागरिकको जीवनसँग जोडिएको सवाल हो। त्यो चाहिँ त्यसलाई छोड्ने अहिलेसम्म जसरी छोड्नु हुँदैन। यो संविधानको जुन सवाल हो, योसँग हामी बाँधिएका छौँ। सैकड़ों मान्छेले जान गुमाएको छ। त्यसैले जब जब संविधानको कुरा आउँछ, त्यो चाहिँ हामी चाहिँ बाध्य हुन्छौँ, त्यो चाहिँ राज्यलाई, सरकारलाई त्यो पनि ल्याऊ, त्यो पनि ल्याऊ, सँगै जाऊ, प्याकेजमा गरौँ भन्ने मतमै हुनुहुन्छ। त्यो हो, त्यो हाम्रो आग्रह हो। हस्, अब म बुद्धिनारायणजीमा आउँछु, अनि त्यसपछि यसलाई अब विशेष गरेर अब सरकारकै प्रतिनिधित्व गरिरहनु भएको मान्य मन्त्रीज्यूले यसलाई अन्त्य गर्नुहुनेछ अथवा बाँकी जिज्ञासाहरू जवाफ दिनुहुनेछ। समयले अलिकति साथ दियो भने उमेशजीले छोटो केही भन्न चाहनुहुन्छ भने भन्न चाहनुभयो जस्तो देखिरहेको छु मैले। म छोटकरीमा एकदमै समयको पाबन्दीलाई विचार गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। बुद्धिनारायणजी, मलाई चाहिँ दुईटै बुझाइ भन्नु छ। हजुर, मान्य राजेन्द्र महतोले भन्नुभएको कुरो साह्रै सान्दर्भिक, साह्रै तथ्यपूर्ण छ। एउटा कुरो भारतसँग नक्सा छ कि छैन भने दोस्रो कुरो, मान्य राजेन्द्र महतोले भन्नुभएको 3-4 बुँदा मध्येमा कुर्सीको रक्षा भयो, सीमाको रक्षा भएन। तथ्य कुरा, 9 महिना 1 वर्षमा हाम्रो सरकार ढल्ने, अनि कुर्सी कसरी रक्षा हुन्छ भन्ने, अनि सीमा कहाँबाट छ। एउटा कुरा, जनतालाई त भूमि चाहियो भनेर हाम्रो राजेन्द्र महतोले भन्नुभयो, कस्तो सान्दर्भिक कुरा गर्नुभयो। नक्सा मात्रै होइन भनेपछि अब म त के भन्छु भनेदेखि, कसरी पाउने भन्दाखेरि वार्ता गर्ने, पुराना नक्सा दस्तावेजको हिसाबले सौहार्दपूर्ण कुरा कार्य, बन्दुक हानेर होइन, मिसाइल छोडेर होइन, तर सौहार्दपूर्ण तरिकाले पाउन सकिन्छ। अर्को उहाँले भन्नुभयो सुनेको 98% समस्या समाधान भयो, 2% बाँकी। मैले के भन्न चाहन्छु भने माननीय राजेन्द्र महतोज्यू, त्यो 2%मा नै माखे साङ्लो रहेको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता, सन्दकपुर, ठोरी, प्याराताल, परासनदेखि लिएर मेची नदीकी तटीय क्षेत्र, महेश्वर आदि 2%मा रहेको छ है। हेर्नुहोस्, यो 2% समाधान गर्नु पर्यो। कस्तो राम्रो कुरा भन्नुभयो मान्यज्यूले। अनि अर्को कुरा के भनेदेखि चाहिँ वार्ताको माध्यम, कस्तो राम्रो भन्नुभयो वार्ताको माध्यम। किनभने पूर्वक्तामा मान्य मन्त्रीज्यूले पनि, मान्य गवर्नरले पनि भनिसक्नुभयो कि अब यसमा चाहिँ भारतका ट्र्याक टु डिप्लोमेटहरू, नेपालका लागि पूर्व भारतीय राजदूत देव मुखर्जीदेखि लिएर मन्जीव पुरीले पनि भन्नुभयो, वार्ता नै चाहिँ एउटा विकल्पको कुरा हो, वार्ता गर्नुपर्छ। हाम्रा ट्र्याक टु डिप्लोमेटहरू पनि कूटनीतिज्ञ ज्ञानचन्द्र आचार्यदेखि लिएर अब भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्यायले पनि वार्ता गर्नुपर्छ, यो वार्ता गर्नु नै सङ्कल्प गर्नुपर्छ भन्नुभएकोले मान्य राजेन्द्र महतोज्यूको यो कुरा एकदम राम्रो छ। अब अन्तिममा भारतसँग नक्सा छ कि छैन, महोदयहरू छ, प्रशस्त नक्सा छ, तर कस्तो नक्सा छ? सन् 1879को जस्तो नक्सा। सन् 1879को नक्सा भनेको कार्टोग्राफिक डिस्टोर्सन गरेको, कार्टोग्राफिक एग्रेसन गरिएको। किनभने सङ्केत चिन्हले नक्सामा अन्तर्राष्ट्रिय सीमाको सङ्केत चिन्ह भनेको ड्यास डट डट ड्यास डट डट ड्यास तानिन्छ। 1879को नक्सामा हेर्नुहोस्, दार्चुला र धारचुलाबाट उत्तर लगेर छाङ्ग्रुबाट जब उत्तर लग्यो र लिम्पियाधुराबाट निक्लेको नदी र लिपुलेकबाट आएको नदी सङ्गम हुने बेलादेखि अनि त्यो 1879को नक्सामा अन्तर्राष्ट्रिय सीमा चिन्ह दाहिनेतिर मोडेर पङ्खाघाट खोलाको बाटो अनि त्यसपछि आएर पहाडको धारै धारैतिर लगेको छ। मैले यहाँ भन्न खोजेको सुगौली सन्धिले त नेपालको पश्चिमी सिमाना नदी भन्छ नि, जमिन त होइन नि। त्यस कारणले गर्दाखेरि यो त्यस्तो खालको नक्सा प्रशस्त छ उहाँहरूसँग। अर्को कुरा के भन्छु भने छोटकरीमा भारत
सर्वे अफ इन्डियाले नेपालको 1950 मा टोपोग्राफिकल म्याप बनायो, हवाई जहाजै उडाएर बनायो। त्यो नक्साहरू पनि प्रशस्त छ। त्यो नक्सामा पनि डिस्टोर्सन गरेको छ, कालापानी लिम्पियाधुरा चाहिँ उतातिर पारेको छ। त्यसकारण नक्सा आफ्नो आफ्नो ठाउँमा छ। तर यो नक्साको लडाइँको छिनोफानो के हुन्छ भने सुगौली सन्धिताका काली नदीको उद्गम पहिल्याएर बनाएको नक्सालाई जायज ठहर्याइन्छ मेरो दिमाग अनुसार। त्योभन्दा पछिका हिजो आजका नक्साहरू चाहिँ मान्यता हुँदैन, किनभने अन्तर्राष्ट्रिय अदालतमा पनि हाम्रो अदालतमा पनि प्रमाण भनेको पुरानो प्रमाण चाहिँ प्रमाणित हुन्छ। जेठो प्रमाण प्रमाणित हुन्छ, कान्छो चाहिँ प्रमाणित हुँदैन। त्यस कारणले गर्दाखेरि हस्, धन्यवाद बुद्धिनारायणजी, धेरै धेरै धन्यवाद। लगभग हामी यसमा आयौँ। उमेशजीको छोटो एकदमै छोटो मैले एकदमै छोटो कुरा के राखेँ भने लिपुलेखदेखि लिम्पियाधुरासम्मको भूमिको विषयमा र त्यो नक्सामा समेटेको विषयमा नेपाल अभूतपूर्व रूपमा एकीकृत भएको छ भावनात्मक रूपमा। यसलाई सरकारले सदुपयोग गर्नुपर्छ र सांसद तथा नेपालका एउटा युवा नेता गगन थापाले जसरी भन्नुभयो कि यो नक्सा नेपालका सरकारका अरू कमजोरीहरू लुकाउने कवच नबनोस् भन्ने विषयमा फेरि हामी उत्तिकै खबरदारी पनि गर्छौँ। जनसमुदायले, प्रतिपक्षी दलले र मिडियाले उत्तिकै खबरदारी गर्नुपर्छ। किनकि म एउटा सानो प्रसङ्ग राख्न चाहन्छु। सरदार भीमबहादुर पाण्डेले किताब लेख्नु भएको छ त्यस वखतको नेपाल भनेर। सन् 1850 मा जङ्गबहादुर युरोपको भ्रमणमा गएर 6 महिनापछि फर्केर आउनुभएको थियो। उहाँसँग सँगसँगै चाकरी गर्नेहरू मान्छे पनि गएका थिए र बाटोमा आइसकेपछि अब नेपालतिर इन्डियाको कलकत्ताबाट तपाईँको जहाजबाट झरिसकेपछि नेपाल आउने बेलामा उहाँले चाहिँ ती सँगै गएका मान्छेलाई के भन्नुभएको थियो भने खबरदार युरोपका मान्छे, बेलायतका मान्छे, फ्रान्सका मान्छे मोटा थिए, चिल्ला थिए भनेर नभन्नु है। ती मोटा थिए, चिल्ला थिए त्यहाँका मान्छेहरू त भनेर थाहा पाए यहाँ नेपाली जनताले भने विद्रोह गर्छन्। हामी त यहाँ त ख्याउटे मान्छेहरू छन्। जनतालाई ख्याउटे बनाउने अस्त्रको रूपमा नक्सा प्रयोग नहोस्। जनतालाई बलियो बनाएपछि जनताले देश जोगाउँछ। हस्, धेरै धन्यवाद तपाईँलाई। अन्त्यमा अब मन्त्रीज्यूको यो सबै विषयलाई समेटेर अब यो जति पनि प्रतिक्रियाहरू आए, विशेष गरेर सल्लाह सुझाव आए र यो अभूतपूर्व एकताको रूपमा आजको हामीले यो बहसलाई लियौँ। सल्लाहहरू थिए, सुझावहरू थिए, तर दुई मत चाहिँ थिएन। मन्त्रीज्यू यसलाई यसमा दुई मत हुने कुरा पनि भएन। म उमेशजी र गगनजीलाई एउटा आशंका छ, त्यो आशंकाबाट कुरा गरौँ कि यो नक्सा प्रकाशित गरेर सरकारले सम्पूर्ण अरू कुराबाट चाहिँ मुक्ति पाए कि क्या हो भन्ने उहाँहरूलाई लागिरहेका छ। हामी त्यो मुक्तिको आशा गरेका छैनौँ। यो नक्सा अलग्गै विषय हो, यो अन्तर्राष्ट्रिय मुद्दा हो। त्यसकारण हामी एक ठाउँ आयौँ। घरेलु मुद्दामा हामी अलग अलग हुन सक्छौँ, छलफल गर्दै जाउँला। घरेलु मुद्दामा जहाँसँग मिलेला मिलेर जाउँला, जहाँसँग मिलिएन आफ्नो आफ्नो धारणा राखेर जाउँला न। यो त अन्तर्राष्ट्रिय मुद्दामा हामी एक ठाउँ आयौँ। त्यो पनि नेपालमा पहिलो पटक यति अभूतपूर्व एकता पार्लियामेन्टदेखि सबै राजनीतिक दलसम्म, मिडियादेखि सबै नागरिक समाजसम्मको एकता हामीले बनायौँ। यो राम्रो कुरा हो, यसलाई कायम राखेर जानुपर्छ। सरकारले यसमा योगदान दिनुहुने सबैलाई धन्यवाद पनि दिन्छ र साथै उहाँहरूको योगदानको थप अपेक्षा पनि हामी गर्छौँ। नम्बर 2, सरकारको तयारी यस विषयमा अगाडि बढ्छ। हामी सबै बुद्धिजीवीहरू, नक्साविदहरू, भूगोलविदहरू, मिडियाको साथीहरू जसले यो विषयमा बहस गरिरहनु भएको छ उहाँहरूसँग लगातार छलफल गर्छौँ र भोलि यो बहसले भारतसँग वार्ताको सम्भावना अझै बढाएको छ, नजिक ल्याएको छ मेरो विचारमा। अब हामी छिटै नै वार्ताको टेबलमा पुग्छौँ भन्ने मलाई लाग्छ। त्यसो हुँदा त्यो वार्ताको टेबलमा प्रस्तुत गर्ने सम्पूर्ण डकुमेन्टको तयारी उहाँहरूको सहयोगमा नेपाल सरकारले गर्छ। नम्बर 2 म त्यो भन्न चाहन्छु। नम्बर 3, हामी औपचारिक अनौपचारिक सबै च्यानलहरू यसमा प्रयोग गर्छौँ। जुन अघि बुद्धि सरले भन्नुभयो ट्र्याक 2, ट्र्याक 1 जे भन्छौँ हामी त्यो सबै नै यसमा प्रयोग गर्छौँ। नम्बर 4, माननीय राजेन्द्र महतोजीले जुन कुरा उठाउनु भएको छ, विशेष गरी यो अहिलेको संविधान संशोधनमा उहाँहरूको साथ पक्कै नै हुन्छ, त्यसमा कुनै शङ्कै छैन। अन्य कतिपय संविधान संशोधनका मुद्दाहरू उहाँहरूले उठाइरहनु भएको छ। ती मुद्दामा उहाँहरूबाट हामी एकै ठाउँमा उभिन सक्ने अवस्था अहिले छैन। पहिले यो ठाउँमा हामी एक ठाउँ उभियौँ, त्यसपछि उहाँहरूले उठाउनु भएका मुद्दाहरूमा पनि भोलि हामी छलफल गर्दै जाउँला। त्यहाँ एक ठाउँ आइपुगेछ भने राजेन्द्रजीले विश्वास गर्नु भएन है। बडो व्यङ्ग्यात्मक हाँसो हाँस्नु भएको छ राजेन्द्रजी, मैले देखिरहेको छु। राजेन्द्रजीको हाँसोमा बडो ठुलो व्यङ्ग्य छ अहिले। राजेन्द्र महतो दाजुलाई अन्तिममा मेरो भनाइ के छ भने अब नेकपाले काङ्ग्रेसलाई प्रश्न गर्ने, काङ्ग्रेसले नेकपालाई प्रश्न गर्ने, मधेस केन्द्रीय दलको साथीहरूले सरकारलाई प्रश्न गर्ने, मिडियाले अर्कोलाई प्रश्न गर्ने। अब यो च्याप्टर क्लोज भयो। यो खास गरिकन लिम्पियाधुरा कालापानीको इस्युमा हामी सबै एक ठाउँ आएर
भारतलाई प्रश्न गर्नुपर्छ, तपाईँले कालापानी कहिले छोड्नुहुन्छ, तपाईँले आफ्नो नक्सा कहिले सच्याउनुहुन्छ। अब हामीले गर्ने प्रश्न त्यही आयो, सबैले गर्नुपर्ने प्रश्न त्यही नै हो। अरे माध्यम सरकारै बन्ने हो, तपाईँहरू बन्ने हो, खुट्टा नकमाइकन आफ्नो कुरा राख्नुपर्छ नि त। कसो मान्यज्यू? एकदम दरो साथ प्रमाण साथ आफ्नो कुरा राख्नुपर्छ नि ठाउँमा। हो प्रमाण साथ राख्छौँ हामी, भनिसकेँ नि मैले। हामी सम्पूर्ण तयारी गर्छौँ, आजसम्मका तथ्य प्रमाण सबै हामीसँग छन्। अझै जुटाउँछौँ, अझै अन्तर्राष्ट्रिय विभिन्न लाइब्रेरीमा होला ती खोज्न लाग्छौँ। बुद्धिनारायण सर जस्तो हुनुहुन्छ, उहाँहरू जस्तो थुप्रै मान्छे, भैरव विशाल दाई अहिले जीवितै हुनुहुन्छ, जो 18 सालमा त्यहाँ जनगणना गर्नै जानुभएको थियो होइन। 15 सालमा भोट हाल्ने मान्छेहरू सायद अहिले पनि त्यहाँ होलान्, उहाँहरूलाई खोजिन्छ। सबै तथ्य प्रमाण खोजेर सरकार आफ्नो बलियो पोजिसनका साथ वार्तामा जान्छ। हस्, यहाँहरू सबैलाई सानो सन्देश, मैले एउटा सानो सन्देश मात्र एक सेन्टेन्समा मैले के भन्न चाहेँ भने नेपाली जनता जसले नेपाली मिडिया भारत जस्तो किन जवाब दिन सकेन भन्नुभएको छ नि, यति गम्भीर विषयमा फरक फरक पृष्ठभूमिका, फरक फरक पेसाका मान्छेहरू हामी आज जम्मा भएर जुन शिष्टताका साथ संवाद गऱ्यौँ नि, हामीले चाहेको संस्कार, हामीले बसाउन खोजेको संस्कार यो हो। यसमा नेतालाई, मिडियालाई, सरकारलाई, जनताले साथ दिनुपर्छ भन्ने अपेक्षा गर्न चाहन्छु। गगनजी, केही टिप्पणी? सबैलाई मैले थप टिप्पणी गर्ने समय दिएँ, तपाईँलाई केही थप यति मात्रै हो कि म मेरो व्यक्तिगत तर्फबाट मात्र भने सिङ्गो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट तपाईँको लोकप्रिय कार्यक्रमबाट सबै पार्टीका साथीहरूलाई र सबै आम नेपाली जनतालाई के कुरा राख्न चाहन्छु भने यो विषयको सन्दर्भमा हिस्टोरिकल्ली पनि नेपाली कङ्ग्रेस सधैँभरि लिम्पियाधुरा लिपुले कालापानी विषयको सन्दर्भ सधैँभरि स्पष्ट थियो र यो प्रकरणका सन्दर्भमा पनि प्रारम्भबाटै स्पष्ट थियो, स्पष्ट छ। यो विषयका सन्दर्भमा एक दिन एक निमेष पनि यो विषयका सन्दर्भ अलमल पनि रहेन, भोलि पनि रहँदैन। र हामी यो मैले अघि पनि भने, सरकारले अघि राजेन्द्र महतोजीले सुस एउटा कुरा भन्नुभएको त्यही नै हो कि अब संविधान सरकारले संशोधन ल्यायो, त्यसलाई हामी पास गर्छौँ। उसले अरू कार्ययोजना ल्याउँछ, त्यसमा हामी मद्दत गर्छौँ। सरकारले दह्रो गरी खुट्टा टेक्ने हो, खुट्टा लकपकायो भने त्यो बेलामा दह्रो गरी समात्दिन हामी जान्छौँ। हामी के विश्वास गर्छौँ भने दह्रो गरी टेक्छ, हाम्रो सम्पूर्ण साथ यो कुरामा रहन्छ। हस्, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको अमूल्य समयका लागि। हस्, धन्यवाद। एउटा सुझाव दिउँ हजुर, छोटकरीमा मन्त्रीले के सुझाव दिन चाहे भने नेपालले जुन नक्सा, ऐतिहासिक नक्सा छापेको छ, यो नक्सा प्रचण्डलाई, शेरबहादुर देउवालाई अथवा माधव नेपाललाई होइन, दिने हो भने बुद्धिनारायण श्रेष्ठलाई उपहार दिनुपर्छ नेपाल सरकारको मन्त्रीले। यो नक्सा बुद्धिनारायणजीसँग यो नक्सा त अरूले विश्वास गर्नुभन्दा पहिलादेखि सँगै थियो, त्यस कारणले उहाँसँग त रहेकै नक्सा हो भनौँ। म उमेशजीलाई भनिदिन्छु, बुद्धिनारायण सरले हामीलाई दिनुभयो, हामीले बुद्धिनारायण सरलाई दिनु। धन्यवाद। हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो सहभागिताको लागि। 2064 सालमा यो सूची नक्सा हालेको छु, 2064 सालमा बुद्धिनारायणजी सालमा सीमा सङ्ग्राम पनि हालेको छु। अनि सन् 2003 मा अङ्ग्रेजीको बोर्डर म्यानेजमेन्ट अफ नेपालमा पनि यो सूची नक्सा हालिसकेको छु, मैले एकदमै पहिले हालेको छु। हस्, धेरै धेरै धन्यवाद यहाँहरू सबै सहभागीहरूलाई, धेरै धेरै धन्यवाद अमूल्य समयका लागि। र विशेष गरेर यस मुद्दामा राष्ट्रिय एकताको आवश्यकता टड्कारो महसुस भएको परिप्रेक्ष्यमा हामीले यो बहस यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। दर्शक महानुभावहरू, यो बहसमा पक्ष विपक्षका कुराहरू भन्दा पनि देशका मामलामा, सीमाको मामलामा, आफ्नो भूभाग प्राप्त गर्ने मामलामा एकै मत छ भन्ने कुरामा दुविधा र दुईमत थिएन। तर पनि त्यसलाई अझ बढी संस्थागत गराउनको निमित्त हामीले यो बहस सञ्चालन गऱ्यौँ, जसलाई सबैले आफ्ना सल्लाह र सुझावसहित सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नुभयो। यो बहसमा सहभागी हुने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय योगेश भट्टराईज्यूलाई म धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापालाई धेरै धेरै धन्यवाद। जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोलाई धेरै धेरै धन्यवाद। अनि सीमाका अध्येता, सीमाविद, पूर्व नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठलाई धेरै धेरै धन्यवाद। र नयाँ पत्रिका राष्ट्रिय दैनिकका सम्पादक उमेश चौहानलाई धेरै धेरै धन्यवाद। एउटा ब्रेकको बेला भएको छ, ब्रेकपछि अर्को विषय हामी थप्नका लागि यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। र आजको कार्यक्रमको समयावधि अलिकति लामो हामीले बनाएका छौँ, कोरोनासँग सम्बन्धित एउटा विषय बाँकी नै छ, त्यसको लागि प्रतीक्षा गर्नुहोला। अहिलेलाई बेला भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, आज हामीले एक विशेष बहस सञ्चालन गऱ्यौँ र राष्ट्रिय विषयमा विशेष गरेर हर क्षेत्रका मानिसहरू, हर राजनीतिक दल सबै एकै ठाउँमा उभिनुपर्ने विषय हो भन्नका लागि हामीले सबैलाई विभिन्न क्षेत्रसँग सम्बन्धित अथवा विभिन्न राजनीतिक दलसँग पनि सम्बन्धित व्यक्तिहरूलाई एकै ठाउँमा उभ्याएर
राष्ट्रिय बहसको प्रयास आजको कार्यक्रममा गऱ्यौँ। दर्शक महानुभावहरू, सशस्त्र प्रहरी साथीहरूका लागि एक विशेष रिपोर्ट थियो, तर त्यसलाई आजको कार्यक्रमका लागि थाँती पार्नुपर्ने भएको छ। सीमामा खटिएका, मेहनत गरिरहेका सशस्त्र प्रहरीका जवान साथीहरूका लागि तयार पारिएको त्यो रिपोर्टलाई अर्को कार्यक्रमका लागि हामी थाँती राख्नेछौँ। आजका लागि भने कार्यक्रमको समय यहीँ समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गएर गाली वा तालीको शीर्षकमा रहेको हाम्रो विषयमा आफ्नो अमूल्य मत जाहेर गर्न नबिर्सनुहोला। कार्यक्रम सीधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते र बिलामी छानेको। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।